63 सालदेखि नै निरन्तर रूपमा राज्यको प्रतिनिधिहरू र मानवाधिकार कर्मी अन्य धार्मिक समुदाय लगायतका प्रतिनिधिज्यूहरूको लोगरमा यो क्रिसमसको उत्सव मनाउँदै आइरहेको कुरा यहाँलाई सर्वविदितै छ र म यहाँलाई आग्रह गर्न चाहन्छु यो कार्यक्रममा तपाईहरु धैर्य धारण गरिदिनुहुनेछ र यो कार्यक्रमबाट आज देशभरमा विभिन्न क्लब संघ संस्थाहरूले विविध खालका कार्यक्रमहरू गरेर यो कार्यक्रमको उत्सव मनाइरहेको अवस्था छ भने राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले यसरी काठमाडौँबाट ललितपुरबाट यसरी हर्षोल्लासका साथ यो कार्यक्रमको आयोजना गरिराखेको छ र तपाईहरु सबैलाई फेरि पनि म महासंघको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म हृदयदेखि नै म स्वागत गर्न चाहन्छु र यो आज मैले किन माला लगाएको मलाई पनि थाहा छैन किनकि मेरो अत्यन्तै नजिकको मित्र हाम्रो मुकुन्द केसीज्यूले यो क्रिस्चियन महासंघको अध्यक्षलाई एउटा आदरपूर्वक उहाँले मालालाई ल्याएर लगाइदिनु भयो मैले होइन भन्न पनि सकिनँ म उहाँलाई आभार प्रकट गर्न चाहन्छु र आजको कार्यक्रमका सबै श्रेयहरू म यो परमेश्वरलाई नै महिमा भएको होस् हामी यो कार्यक्रम सफलतापूर्वक सकुन्जेल हामी सबै बस्नेछौँ यहाँलाई धन्यवाद जय मसीह तपाईले हामीलाई संसारभरबाट हेरिरहनु भएको छ हाम्रो कार्यक्रम लाइभ भइरहेको छ अहिले भर्खरै हाम्रो माझमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्षले सबैलाई स्वागत गरेर गइसक्नु भएको छ अब हामी परमेश्वरको वचनतर्फ जान्छौँ हाम्रो माझमा आज वरिष्ठ सभाध्यक्ष अहिले डाक्टर फिलोमन खड्का छेत्रीले परमेश्वरको वचन ल्याउनुहुनेछ र उहाँको विषय भन्नु पर्दाखेरि उहाँ एउटा सक्षम टेलिभिजन कार्यक्रमका प्रस्तुता पनि हुनुहुन्छ वचनमा र धेरै टेलिभिजन टिभीबाट अनि एफएम रेडियोबाट उहाँले परमेश्वरको वचनलाई प्रचार गर्नुहुन्छ र उहाँ अति नै गहन बाइबललाई एकदमै डिप गहिरो तरिकाबाट अध्ययन गर्ने एउटा अध्ययनकर्ता पनि हुनुहुन्छ मसँगै उहाँलाई गर्न चाहन्छु र हामी ताली बजाएर उहाँलाई यहाँ डाक्टरसँग उहाँले हामीसँग परमेश्वरको वचन बाँड्नु गर्नुहुन्छ सदस्य डाक्टर वरिष्ठ सदस्य डाक्टर फिलोमन छेत्रीज्यू जय मसीह सबैलाई ह्यापी क्रिसमस यो 2077 सालको म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जो सारा संसारका सृष्टिकर्ता हुनुहुन्छ र जसले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता बनाएर पठाउनु भयो तथा आफै मान्छेको रूप धारण गरेर आउनुभयो परमेश्वरलाई म सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु र आज परमेश्वरको वचन सुन्नका लागि तपाईं जतिजना जोडिनु भएको छ अनलाइनमा देश विदेशबाट सबैलाई पनि म धन्यवाद दिन चाहन्छु विशेष गरिकन आज यहाँ मञ्चमा आसीन विभिन्न विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरू लगायत पत्रकार मित्रहरू र उपस्थित सबैलाई म परमेश्वरको वचन सुन्नका लागि स्वागत गर्न चाहन्छु सबैभन्दा पहिले म पवित्र धर्मशास्त्र बाइबलको एसायाको पुस्तकबाट पढ्न चाहन्छु जहाँनिर यसरी लेखिएको छ 9 अध्यायको 6 र 7 पदमा किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ हाम्रो निम्ति एउटा छोरा दिएको छ शासन उहाँको काँधमा हुनेछ उहाँ अचम्मका सल्लाहकार शक्तिशाली परमेश्वर अनन्तका पिता शान्तिका राजकुमार कहलाइनु हुनेछ उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन म त्यहाँसम्म मात्रै पढ्छु यहाँनिर प्रभु येशूको जन्मको विषयमा भएको अगमबानीका कुरा मैले तपाईसँग पढे येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि यो अगमबानी परमेश्वरले एसाया अगमवक्ताद्वारा दिनुभएको थियो र उहाँले भन्नुभयो हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ हाम्रो निम्ति एउटा पुत्र दिएको छ उहाँका विभिन्न नामहरू यहाँनिर दिएको छ अनि ती नामहरूमध्ये एउटा नाम
नाम चाहिँ छ शान्तिका राजकुमार, शान्तिका राजा। हालेलुया। आज हामीले मनन गर्ने विषय जो छ त्यो हो येशू ख्रीष्ट शान्तिका राजा। येशू ख्रीष्ट शान्तिका राजा। शान्तिका राजा येशू ख्रीष्टको जन्मको विषयमा अगमवाणीहरू भएका छन्, जुन म तपाईलाई केही समय पछाडि बताउँछु। तर शान्ति एउटा यस्तो तत्त्व हो, एउटा यस्तो चीज हो, एउटा यस्तो वस्तु हो जुन शान्तिको लागि सारा संसार आजको दिनमा तडपिराखेको छ। अनि विभिन्न बैठकहरू, विभिन्न कार्ययोजनाहरू, विभिन्न कुराहरू भइराखेको पनि हामी थाहा पाउँछौँ। तर यो संसार अहिले पनि अशान्त छ। नेपाललाई हेऱ्यो भने पनि कहीँ न कहीँ अशान्तपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। संसारका विभिन्न भागहरूमा, देशहरूमा हेऱ्यो भने त्यही अवस्था आइराखेको छ। शान्तिको खोजीमा मानिस छ। हरेक संसारका मानिसहरू, हामी सबैजना शान्तिको खोजीमा छौँ, तर हामी अशान्तिको बाटो भएर गइराखेका छौँ। म आज तपाईलाई के भन्न चाहन्छु भनेदेखि यो अशान्त संसार जो हाम्रो निम्ति एउटा ठुलो चुनौती भएर खडा भएको छ, यस बीचमा परमेश्वरले शान्तिका राजकुमार, शान्तिदाता प्रभु यीशु ख्रीष्टलाई संसारमा पठाउनु भएको कुराको घोषणा म आज गर्न चाहन्छु। उहाँको जन्म 2000 वर्ष अगाडि नै भएको हो, तर उहाँलाई संसारले चिनेन। यूहन्नाको सुसमाचारमा लेखिएको छ उहाँ आफ्नै कहाँ आउनुभयो, तर आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्। अनि त्यसै कारणले पनि हुन सक्छ हामी अशान्त भएर जिराखेका छौँ, बाँचिरहेका छौँ। तर परमेश्वरको अनुग्रहद्वारा शान्तिको राजकुमार, शान्तिको राजा जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँ आज पनि जीवित हुनुहुन्छ। किनभने उहाँ मर्नु भएको थियो, गाडिनु भएको थियो, अनि तेस्रो दिनमा जीवित भएर आज स्वर्गमा हुनुहुन्छ र सारा पृथ्वीभरि उहाँले नजर गर्नुहुन्छ। र हामी जो यहाँ छौँ र संसारभरि छरिएका छौँ, हामी हरेकलाई उहाँले देख्नुहुन्छ। किनभने उहाँ अनन्तका पिता हुनुहुन्छ। उहाँ शक्तिशाली, सर्वसामर्थ्य, सर्वप्रेमी हुनुहुन्छ। अनि उहाँले हामीलाई हेरिराख्नु भएको छ। हालेलुया। र म आजको सन्देशमा यो क्रिसमसको जो सन्देश छ त्यसको पहिलो बोटामा के ल्याउन चाहन्छु भने शान्तिको राजाको जन्मको सम्बन्धमा भएका अगमवाणीका बाहिरका केही पदहरू म ल्याउन चाहन्छु। उत्पत्ति 3 अध्यायको 15 पदमा लेखिएको छ, जब मानिसलाई परमेश्वरले आफ्नो स्वरूप र आफ्नो समानतामा बनाउनु भएको थियो, सबै आशिषले भरिपूर्ण गर्नुभएको थियो, तर उत्पत्तिको 3 अध्यायमा गएपछि मानिसले पाप गरेको छ, पतित भएको छ। परमेश्वरले सोध्नुभयो, किन तिमीले मेरो आज्ञा उल्लङ्घन गर्यौ? अनि मानिसले भन्यो, तपाईले दिदी मेरी पत्नीले, अनि त्यो पत्नी हप्पा जसलाई भन्छौँ आदम हप्पा, अनि हप्पाले भने होइन यो मलाई साँपले झुक्याएको हो। अनि साँपलाई परमेश्वरले भन्नुभयो, तेरो र मानिसको बीचमा म दुश्मनी हालिदिनेछु र मानिसको सन्तानले तेरो थाप्लो कुच्याउनेछ र तैले चाहिँ मानिसको कुर्कुच्चा डस्नेछस् भनेर परमेश्वरले भन्नुभयो। अनि त्यो मानिसको सन्तान चाहिँ यो शान्तिको राजा येशू ख्रीष्ट हुनुहुन्छ, जसले शैतानको थाप्लो कुच्याउनु भएको छ। हालेलुया। यो कुरोको घोषणा गर्न मलाई गर्व छ, किनभने परमेश्वर जीवित हुनुहुन्छ जसले यो काम गर्नुभएको छ। मोसाले अगमवाणी गरेर भनेका छन्, परमेश्वरले म जस्तै एउटा अगमवक्ता तिमीहरूको बीचबाट खडा गर्नुहुनेछ। तिमीहरूको बीचबाट पवित्र बाइबलको हिब्रूमा लेखिएको छ। हिब्रूमा के लेखेको छ भने भाइहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँले पनि रगत र मासुको शरीर लिएर यो संसारमा आउनुभयो, मृत्युको शक्ति भएको शैतानलाई नाश गर्नका लागि।
शान्तिका राजकुमार जसले शैतानमाथि विजय दिएर हाम्रो जीवनमा शान्ति ल्याउनु हुन्छ। स्वर्गदूतद्वारा शान्तिका राजकुमारको जन्मको विषयमा अगमबानी भएको थियो। लुकाको 1 अध्यायको 26 पददेखि 35 पदसम्म स्वर्गदूत मरियम कहाँ आएर भने, हे कृपाकी पात्र, तिमीलाई सलाम, किनभने परमेश्वरबाट तिमीले कृपा पाएकी छौ, निगाह पाएकी छौ। परमेश्वरको आत्माको शक्तिद्वारा तिमी गर्भधारण हुनेछौ र तिमीले एउटा छोरो जन्माउनेछौ। उनको नाम तिमीले येशू राख्नेछौ। उहाँले सारा संसारका मानिसलाई तिमीहरूको पापबाट छुटकारा दिनुहुनेछ। स्वर्गदूतद्वारा भएको यो अगमबानीको वचन मैले तपाईलाई ल्याएँ। तपाईँ बाइबल लिएर पढि राख्नुभएका व्यक्तिहरू हुनुहुन्छ, पढ्नु भएको छैन भने पढ्ने सल्लाह म तपाईलाई दिन चाहन्छु। विभिन्न अगमबानीहरू छन् जसद्वारा प्रभु येशू ख्रीष्ट शान्तिको राजा हुनुहुन्छ भनेर घोषणा गरिएको छ। दोस्रो कुरामा म ल्याउन चाहन्छु, शान्तिको मूल स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। शान्तिको मूल स्रोत, जहाँबाट शान्ति बग्दछ, जहाँबाट शान्ति उम्लेर आउँदछ, त्यो मूल स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ। यूहन्नाको 14 अध्याय पवित्र बाइबलमा त्यसको 27 पदमा उहाँले भन्नुभयो, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले तिमी जस्तो शान्ति दिने होइन मैले, तर म आफ्नो शान्ति तिमीलाई दिन्छु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि उहाँको शान्ति जो छ त्यो अमर छ, अटल छ, त्यो अनन्तको शान्ति छ, किनभने उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको नाम पवित्र बाइबलमा लेखिएको छ, उहाँ धार्मिकताको राजा हुनुहुन्छ, उहाँ शालोमका राजा हुनुहुन्छ, उहाँ शान्तिको राजा हुनुहुन्छ। हिब्रूको 7 अध्यायमा लेखिएको छ 2 र 3 पदमा, अनि न्यायको पुस्तकको 6 अध्यायको 24 पदमा पनि त्यही कुरो छ। प्रभु येशू ख्रीष्ट आफै हाम्रो शान्ति हुनुहुन्छ। एफिसी 4 अध्यायको 2 अध्यायको 14 पदमा येशू शान्ति छ। कलोसी 1 अध्यायको 19 र 20 पदमा येशूद्वारा शान्तिको नदी बग्दछ। यशाया 48 को 18 पद र यूहन्ना 7 को 37 र 39 पदमा परमेश्वरले शान्तिको वरदान दिनुहुन्छ। हालेलुया। मसँग समय छैन सबै कुरोको व्याख्या गर्नको लागि, तर प्रभु येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ, उहाँ शान्तिको राजा हुनुहुन्छ, जसले मात्रै तपाईँ र मलाई चाहिने शान्ति दिन सक्नुहुन्छ। हाम्रो देश नेपाललाई, नेपाल बाहिर भएका संसारभरि भएका देशहरूमा रहने मानिसहरूलाई साँचो शान्ति दिनका लागि प्रभु येशू ख्रीष्टको जन्म भएको छ। अनि यस कुरोको म घोषणा गर्न चाहन्छु। तेस्रो कुरा आज म तपाईको सम्मुखमा ल्याउन चाहन्छु, त्यो हो शान्तिका राजाको शान्तिको कहिल्यै पनि अन्त हुँदैन। यशायाको 9 अध्यायको 7 पदमा अहिले भर्खरै हामीले यहाँ पढ्यौँ, यसरी लेखेको छ, उहाँको शान्ति, उहाँको शासन र शान्तिको वृद्धिको अन्त हुँदैन, त्यो अनन्तको शान्ति हो। यो 2-3 घण्टा सिनेमा हेरेर पाइने खालको शान्ति जस्तो होइन प्रियहरू। यो सानो एउटा चाहेको कुरो पाएर पाउने जस्तो शान्ति होइन, यो अनन्तसम्म रहिरहने शान्ति हो। किनभने प्रभु येशू ख्रीष्ट अनन्तको येशू हुनुहुन्छ र उहाँको शान्तिको कहिले पनि अन्त हुँदैन। संसारमा रहन्छ अनि संसार छोडेर गइसकेपछि पनि त्यो शान्ति हामीमा रहिरहन सक्छ। र यसरी उहाँको शान्तिले हाम्रो हृदयलाई सुरक्षा दिन्छ। फिलिपीको 4 अध्यायको 6 र 7 पदमा लेखेको छ, फिलिपी 2 अध्यायको 6 र 7 पदमा लेखेको छ, उहाँको शान्तिले हामीलाई सुरक्षा दिन्छ। हामी असुरक्षित भएका छौँ यो संसारमा, त्यहाँ पो के हुन्छ कि उता पो के हुन्छ कि बाहिर जाँदा के हुन्छ कि भित्र आउँदा के हुन्छ कि चारैतिर शान्तिले छाएको छ। तर उहाँको सुरक्षाले, उहाँको शान्तिले तपाईँ जहाँ भए पनि, चाहे बाहिर जानुहोस् चाहे भित्र हुनुहोस्, तपाईँको सुरक्षा गर्नेछ। शान्ति तपाईँको निम्ति परमेश्वरले पठाउनु भएको छ। अनि त्यो शान्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो आज पनि जीवित हुनुहुन्छ। पवित्र बाइबलको दोस्रो कोरिन्थीको 1 अध्यायमा लेखेको छ 3 र 4 पदमा, अनि अगाडिसम्म पढ्दै जानुभयो भने
परमेश्वर सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ, जसले हामीलाई हरेक परिस्थितिमा सान्त्वना दिन सक्नुहुन्छ। शान्तिको राजकुमारले हामीलाई सान्त्वना दिन सक्नुहुन्छ। त्यो कुरा हामीले अलिकति जान्नुपर्छ, बुझ्नुपर्छ, अनि निश्चय नै हामीले त्यो शान्तिको अनुभव गर्न सक्छौँ अनि त्यो शान्तिले हामीलाई डोर्याउँछ। म तपाईलाई भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्ट शान्ति दिनका लागि मात्र होइन, तर सारा मानिसहरूलाई तिनीहरूको पापबाट छुटकारा दिनका लागि यूहन्नाको 3 अध्यायको 16 पदमा लेखिएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो कहिले पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। मैले आज बिहान हाम्रो चर्चको सर्भिसमा भनिराखेको थिएँ कि यो चाहिँ एउटा उपहार आदान प्रदान गर्ने समय हो, अनि तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको उपहार चाहिँ शान्तिका राजा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, जो तपाईँ र मेरो हृदयको राजा पनि हुन चाहनुहुन्छ। हाम्रो पापलाई धोएर हामीलाई शुद्ध पारेर पवित्र पारेर शान्ति दिएर हाम्रो हृदयमा उहाँ रहन चाहनुहुन्छ। परमेश्वरबाटको उपहार उहाँ हुनुहुन्छ, अनि हामीले पनि हाम्रो जीवन उहाँलाई दिएर सुम्पेर उहाँलाई विश्वास गरेर हाम्रो उपहार परमेश्वरलाई चढाउन सक्छौँ। हालेलुया। शान्तिका राजा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हामीले उपहारहरू आदान प्रदान गर्न सक्छौँ अनि उहाँमा रमाउन सक्छौँ। र आज मैले छोटो समय लिएर तपाईलाई बताएँ कि यीशु ख्रीष्ट शान्तिका राजा हुनुहुन्छ। उहाँको आगमन अचानक भएको होइन। प्रभु यीशु ख्रीष्ट जो आउनुभयो उहाँको आगमन अचानक भएको होइन। उहाँ अकस्मात आउनु भएको होइन, तर सृष्टिको सुरुदेखि परमेश्वरले योजना बनाउनु भएर अगमबानीका वचन दिनु भएर उहाँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा धरतीमा जन्मिनु भयो, अनि हामी सबै पापीहरूको पापलाई उहाँले मेटाउनुहुन्छ। अन्तिम बाइबलको भागलाई म पढेर तपाईसँगबाट बिदा हुन चाहन्छु। त्यो हुनेछ लुकाको सुसमाचार, लुकाले लेखेको सुसमाचारको पुस्तक त्यसको 2 अध्यायको 10 र 11 पद म तपाईको सामनेमा पढ्दैछु अनि 14 पद पनि पढ्छु। लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। दाउदको सहरमा यरुशलेमको त्यो बेथलेहेम गाउँमा, गाउँ भनेको छ बाइबलमा, तर अब त ठुलो सिटी भएको छ। हालेलुया। त्यहाँ यीशुको जन्म भएको छ। के को लागि? सारा मानिसहरूलाई पापबाट छुटकारा दिनका लागि, मुक्ति दिनका लागि। अनि 14 पदमा यहाँ दिएको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग प्रसन्न हुनुहुन्छ तिनीहरूमा शान्ति। हालेलुया। शान्तिका राजकुमार, शान्तिका राजा हामीहरूको बीचमा आउनु भएको छ, हाम्रो माझमा आउनु भएको छ। यशायाको 7 अध्यायको 14 पदमा परमेश्वरले भन्नुभयो, हेर कन्या गर्भवती हुनेछन्, तिमी एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम इम्मानुएल राख्नु। हालेलुया। इम्मानुएल का अर्थ हो परमेश्वर हामीहरूसँग। र एउटा बालकको जन्म भएको छ जो शान्तिका राजा हुनुहुन्छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उद्धारकर्ता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ, निको पार्ने हुनुहुन्छ, शैतानको बन्धनबाट छुटकारा दिने हुनुहुन्छ। उहाँ नै हामीको लागि सर्वेसर्व हुनुहुन्छ। उहाँले हामीलाई आशिष दिनुहुनेछ। र तपाईँ मलाई हेरिरहनु हुने, सुनिराख्नु हुने तपाईँ सबैलाई परमेश्वरले आशिष दिउन् भन्दै म अहिलेको यो परमेश्वरको वचनको सन्देश यही राख्न चाहन्छु। सबैलाई जय मसीह। प्रभुको अनुग्रह तपाईमाथि बनिरहोस्। हालेलुया। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको क्रिसमस महोत्सवलाई संसारभरिबाट हेर्नुभएका हाम्रा समस्त आत्मीय दाजुभाइ दिदीबहिनीलाई
क्रिसमसको शुभकामना र नयाँ वर्ष सहितको शुभकामना। हाम्रो महात्मा सन्देश हामीले सुनिसकेका छौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका वरिष्ठ सभाध्यक्ष डाक्टर प्रेमलाल क्षेत्रज्यूले परमेश्वरको वचन यीशु ख्रीष्ट शुभ सन्देश हामीलाई दिएर जानु भएको छ र हामी आशिषित पनि भएका छौँ। अब हामी एउटा गीत सुन्नेछौँ। यसलाई गायक तथा सङ्गीतकार गगन सुब्बाजीले यसलाई सङ्गीत गर्नुभएको छ भने हाम्रो माझमा हिरा चुनुङ राईले हामीलाई यो गीत विलम्ब नगरिकन गाएर हामीलाई सुनाउनुहुनेछ। यो समय म गगनजीलाई टकाउँदछु, ढिलो नगरिदिनु होला प्लिज। सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि यो समयको लागि विशेष गरेर अनि येशू ख्रीष्टको नाममा सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। यो विशेष समय अनि आज यस ठाउँमा यो अवसर दिनुहुने आयोजक टिमलाई साथै यहाँ उपस्थित हुनुभएका अग्रज व्यक्तिहरू हुनुहुन्छ अनि विभिन्न ठाउँहरूबाट हजुरको सामान्य अनि मलाई यो भजन गाउने समय अनि एउटा अवसर मलाई मिलेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको बिचमा एउटा क्रिसमस भजन गाउन गइरहेको छु। यस गीतको शब्द सङ्गीत गगन सरले गर्नुभएको छ। यो गीतले क्रिसमस सम्बन्धी चाहिँ कति खुसी आनन्दको दिन आयो।
हिजो मात्रै रिलिज भएको छ अनि हजुरहरूले चाहिँ युट्युबमा हेर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। धेरै धन्यवाद। हाम्रो माझमा हेरा कुलुङ राईले परमेश्वरको गीत हजुरलाई गाएर जानुभएको छ। हामी एकपल्ट जोरदार पाराले उहाँलाई धन्यवाद दियौँ। र म यति बेला हाम्रो नर्थ अमेरिकामा रहनुभएका हाम्रा आदरणीय पास्टर प्रवासी गैर आवासीय नेपाली प्रवासीका प्रमुख निमा घिसिङज्यू, त्यसै गरी हाम्रो डाक्टर मनोज श्रेष्ठज्यू, त्यसै गरी डाक्टर प्रकाश नेगी गुरुङज्यूलाई तयारी भइरहनको लागि म अनुरोध गर्दछु। यहाँलाई मैले तुरुन्तै शुभकामनाको लागि समय उपलब्ध गराउँछु। यो समय हामी इस्लामिक सङ्घ नेपालका महासचिव अबुल कलामी खलाईज्यूलाई शुभकामनाका सन्देश राख्नको लागि म अनुरोध गर्दछु र यो समय म उहाँलाई यहाँ निम्ति आउँदछु। हामी ताली बजाउँदैछौँ। बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा क्रिस्चियन धर्मप्रति आस्था राख्ने सम्पूर्ण धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म अल्लाह तबारक व तआलासँग प्रार्थना गर्दछु कि उहाँको शान्ति, उहाँको कृपा हामी सबैमाथि होस् र सदैव हामी यस संसारमा शान्तसँग बाँच्न पाओस् भन्ने म प्रार्थना गर्दछु। आज यो एउटा खुसीको समयको अवसरमा केही कुराहरू यस मञ्चबाट शुभकामना सन्देशहरू राख्न पाएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा ईसा मसीह, जसलाई इस्लाम धर्ममा ईसा अलैहिस्सलाम, ईसा उहाँमाथि अल्लाहको शान्ति होस् भनेर पुकार्ने गर्दछौँ, त्यो व्यक्ति साँचो मुस्लिम हुन सक्दैन जसले ईसा अलैहिस्सलाममाथि ईमान ल्याउँदैन, ईसालाई अल्लाहको सन्देशताको रूपमा मान्दैन, त्यो वास्तवमा मुस्लिम हुन सक्दैन। हामीले जब कुरानको अध्ययन गर्छौँ, कुरानका विभिन्न ठाउँहरूमा, विभिन्न भागमा ईसा अलैहिस्सलामको वर्णन हामीले पाउन सक्छौँ र कुरानको एउटा पुरै सूरा, च्याप्टर सूरा मरियमको नाममा अवतरित भएको छ र अन्य च्याप्टरहरूमा पनि अल्लाहले ईसा अलैहिस्सलामको वर्णन गर्नुभएको छ। उहाँको जन्म, उहाँले दिएका शुभ सन्देशहरू, उहाँले दिनुभएका उपदेशहरू र उहाँसँग शत्रुहरूले कस्तो व्यवहार गरे ती र कसरी हामी यस संसारबाट, यस संसारमा शान्तिका साथ र यस संसारपछि पारलौकिक जीवनमा कसरी हामी सफल हुन सक्छौँ, ती सबै कुराहरू हामीले पाउन सक्छौँ। मैले कुरान मजिदको च्याप्टर नम्बर 3 को केही श्लोकहरू ईसा अलैहिस्सलामको बारेमा, ईसा मसीहको बारेमा जुन वर्णन गरिएको छ त्यो सम्बन्ध राख्न चाहन्छु। बिस्मिल्लाहिर्रहमानिर्रहीम। वइज़ क़ालतिल मलाइकतु या मरियम इन्नल्लाहा युबश्शिरुकी बिकलिमतिन मिन्हु इस्मुहु अल-मसीह ईसा इब्न मरियम वजीहुन फिद दुनिया वल आखिरह मिनल मुकर्रबीन। यसको अर्थ हो, स्मरण गर जब फरिश्ताहरूले भने, हे मरियम, अल्लाहले तिमीलाई आफ्नो एउटा कलिमा वाणीको शुभ सूचना दिन्छन् जसको नाम मसीह मरियम पुत्र ईसा हुनेछ। उनी लोक एवं परलोक दुवैमा सम्मानित हुनेछन् र अल्लाहको नजिकका मानिसहरू मध्ये हुनेछन्। वास्तवमा उहाँ महान व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ ईश्वरदूत हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण वासीहरूलाई सत्य मार्ग देखाएर जानुभयो र आज हामी सफल हुन सक्छौँ। उहाँहरूले दिएका सत्य मार्गमा हामीले फलो गर्यौँ भने
उहाँले देखाउनु भएका मार्गलाई अवलम्बन गर्यो भने र त्यसैको अन्तिममा मोहम्मद जुन अन्तिम सन्देशताको रूपमा यस संसारमा आउनुभयो, उहाँले तिनै शिक्षाहरू जुन आदमले, जुन त्यसपछिका इब्राहिम, इस्माइल, इसहाक र मूसा, ईसा अलैहिस्सलामले जुन शिक्षाहरू लिएर यस संसारमा आउनुभयो, त्यसैको अन्तिममा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस संसारमा आएर एउटा शान्तिको सन्देश उहाँले दिनुभयो। र आज हामी यस नेपालमा पनि विविधताका बावजुद, विभिन्न धर्मका बावजुद पनि एक ठाउँमा भएर आफ्नो धर्मको रीति नियम गर्नु पाउनु यो हाम्रो लागि सौभाग्यको कुरा हो। यसमा हामी गौरवित छौँ। नेपालको यो एउटा ऐतिहासिक यो क्षण हो कि नेपालमा विविध धर्म, जात, जातिका मान्छेहरू आपसमा मिलेर एक अर्काको सुख दुःखमा साटासाट गरेर, शुभकामना आदान प्रदान गरेर हामी विविधताका बावजुद पनि एक छौँ। र यो जुन नेपालको पहिचान हो, यो जुन नेपालको एउटा ठुलो एउटा हाम्रो भातृत्व छ, एउटा मेलमिलाप छ, त्यो वातावरण सदैव कायम रहोस्। सधैँ हामी एक आपसमा मिलौँ, एक आपसमा दुःख सुख साटासाट गरौँ भन्ने कामनाका साथ पुनः म सबैलाई ईसा अलैहिस्सलामले जुन सन्देशहरू दिनुभएको छ त्यसलाई हामीले फलो गर्यौँ भने वास्तवमा हामी यस संसारमा पनि र पारलौकिक जीवनमा हामी सफल हुनेछौँ भन्ने प्रार्थनाका साथ म बिदा हुन्छु। वाखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलामिन, आमिन। धेरै धन्यवाद सबैलाई। हामीलाई इस्लामिक सङ्घ नेपालका महासचिव अबुल कलाम खलाइले शुभकामना दिन जानुभएको छ। त्यसै गरी म अब ढिलो नगरिकन प्रवासी तथा गैर आवासीय विभागका सहप्रमुख आदरणीय डाक्टर प्रकाश मेघ गुरुङज्यूलाई अमेरिकाबाट क्रिसमसको शुभकामना दिन अनुरोध गर्दछु। यो समय प्रवासी तथा गैर आवासीय विभागका सहप्रमुख डाक्टर प्रकाश मेघ गुरुङज्यू जुम मार्फत उहाँले हामीलाई शुभकामना सन्देश दिनुहुनेछ। स्पिकरमा राख्नु न। हामी पानी बुझाइरहेछौँ। हाम्रो प्रवासी तथा गैर आवासीय विभागका सहप्रमुख आदरणीय डाक्टर प्रकाश मेघ गुरुङज्यूले हामीलाई शुभकामना सन्देश दिइसक्नु भएको छ। अब यो समयमा अब ढिलो नगरिकन हामी उहाँलाई फेरि जोडदार तालीले एकदम धन्यवाद दिन्छौँ। सबैजना ताली बजाउनु कि ताली कम्ती लाग्यो मलाई, अलिकति लाग्यो। सबैलाई शुभकामना।
र अहिले ढिलो नगरिकन वरिष्ठ अधिवक्ता तथा मानवाधिकार कर्मी दिनेश त्रिपाठीज्यूलाई शुभकामनाका सन्देशहरू राख्ने म अनुरोध गर्छु। हामी ताली बजाउँछौँ। सबैलाई यहाँले आफूले ख्याल गरिनु यसमा यहाँलाई धन्यवाद। इस कार्यक्रम का सभाध्यक्ष जी, मंचमा रहनुभएका विशिष्ट महानुभावहरू, विभिन्न धर्मावलम्बीहरू, प्रमुख अतिथिज्यू, मानवाधिकार आयोगका पूर्व सदस्यज्यू, मेरा मित्र श्री गजराज जी र सम्पूर्ण मित्रहरू, आज यहाँलाई यो पवित्र दिनका उपलक्ष्यमा, यो महान दिनको उपलक्ष्यमा यहाँ सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरू, यहाँ सबैलाई म बधाई दिन चाहन्छु, सबैलाई शुभकामना दिन चाहन्छु। आजको यो दिन एउटा महान दिन हो। आजको यो दिन एउटा पवित्र दिन हो। जुन बेला आजभन्दा करिब 2000 वर्ष अगाडि एउटा महान आत्माले जन्म लिएको थियो, जसले संसारलाई एउटा शान्तिको पाठ पढाएको थियो, अहिंसाको पाठ पढाएको थियो, प्रेमको पाठ पढाएको थियो, भाइचाराको पाठ पढाएको थियो, सहिष्णुताको पाठ पढाएको थियो। त्यसकारण त्यो एउटा महान आत्माले जन्म दिएको दिन हो र आज जसका यो संसारमा करोडौं करोडौंको संख्यामा उनका अनुयायीहरू छन्, उनलाई सम्मान गर्छन्, उनको पाठलाई, उनले देखाएको बाटोलाई अनुसरण गर्छन्। त्यो ठुलो कुरा हो र हामी सबैले यत्रो महान आत्मालाई हामीले सम्मान गर्नुपर्छ, जसले विश्वलाई नै एउटा शान्तिको शिक्षा दियो, प्रेमको शिक्षा दियो। लभ दाउ नेभर भन्यो, आफ्ना छिमेकीहरूलाई माया गर। उहाँले भन्नुभयो यो हामीसँग अहिले अत्यधिक चाहिँ के मान्छेमा पैसा कमाउने लोभ छ, तर उहाँले भन्नुभएको थियो कि बरु एउटा सिंहको पारबाट एउटा हात्ती छेड्ला, ऊँट छेड्ला, तर स्वर्गमा चाहिँ के छ भने यो अनैतिक व्यक्तिहरू जो अनैतिक ढङ्गले पैसा कमाएका छन् तिनीहरू चाहिँ स्वर्गमा चाहिँ स्थान पाउँदैन। उहाँले भन्नुभयो र एउटा नैतिकताको शिक्षा, एउटा शान्तिको शिक्षा, एउटा आफ्ना छिमेकीहरूलाई प्रेम गर, सबैलाई सद्भाव बाँड, सबैले प्रेम बाँड, कसैलाई घृणा नगर, कसैलाई खिचोमिचो नगर, कसैलाई अन्याय नगर भन्दाखेरि एउटा महान यो मानवतावादी धर्म जसले मानव कल्याणको एउटा बाटो देखाएको थियो। त्यसकारण उनका शिक्षाहरू अमूल्य छन्। त्यो शिक्षालाई यो कुनै जरुरी छैन हामी सबै अरू कुनै धर्मावलम्बीले ग्रहण गर्दा पनि हुन्छ। सबै धर्मावलम्बीले यो त के हो भने उहाँ एउटा मानव जातिकै एउटा धरोहर, मानव सभ्यताकै एउटा धरोहर र उनका जुन शिक्षाहरू छन् त्यो हामी सबैले जसले पनि ग्रहण गर्दा हुन्छ, ग्रहण गर्नुपर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने नेपालमा हामीले नयाँ संविधान बनाएका छौँ, यद्यपि नयाँ संविधान पनि धेरै खतरामा परेको छ। संविधानलाई पनि छत विछत बनाइएको छ, अङ्गभङ्ग हुँदैछ संविधान। तर एउटा कुरा के छ भने अहिलेको संविधानले धर्मको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा कुनै भेदभाव गर्न पाइँदैन। सबै धर्मावलम्बीहरूलाई समान दर्जा प्रदान गर्नुपर्छ। कुनै धर्म मानेकै कारणले कसैमाथि भेदभाव हुनु हुँदैन, कुनै धर्मलाई भेदभाव गर्नु हुँदैन, कुनै धर्मलाई काका कुनैलाई पाखा गर्नु हुँदैन। एउटा हाम्रो अहिलेको संविधान, कुनै पनि लोकतान्त्रिक संविधान भनेकै एउटा समानताको सिद्धान्तमा आधारित हुन्छ। विभेदलाई अन्त्य गर्नुपर्ने हुन्छ, भेदभावलाई समाप्त गर्नुपर्ने हुन्छ, कसैमाथि पनि भेदभाव गर्न पाइँदैन। र एउटा कुरा के छ भने जस्तो मानव अधिकारको विश्वव्यापी घोषणापत्र जो एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण दस्तावेज हो, जसलाई संसारका धेरै संविधानहरूले एडप्ट गरेका छन्, संसारका धेरै संविधानहरूले त्यसलाई स्वीकार गरेका छन्। त्यसको कोर भ्यालुजहरूलाई, त्यसका महत्त्वपूर्ण चाहिँ के छ भने प्रिन्सिपल्सहरूलाई आफ्नो संविधानमा, आफ्नो कानुन प्रणालीमा एडप्ट गरेका छन्। त्यसमा के भन्छ भने हरेकलाई एउटा अन्तस्करणको स्वतन्त्रता छ, आफूले चाहेको धर्म मान्न पाउने अधिकार छ। एउटा अन्तस्करणको स्वतन्त्रता अन्तर्गत आफूले चाहेको चाहिँ उपासना पद्धति, आफूले चाहेको धर्म संस्कृति मान्ने अधिकार छ। त त्यो एउटा मान्छेको मौलिक मानव अधिकार हो। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनले भन्छ। त्यही कुरालाई चाहिँ नेपालको संविधानले पनि एडप्ट गरेको छ। हामीले पनि भनेका छौँ नो डिस्क्रिमिनेसन अन्डर एनी सर्कमस्टान्सेस। कुनै पनि अवस्थामा, कुनै पनि स्थितिमा कसैमाथि भेदभाव नगर, विभेद नगर। र एउटै कुरा म के भन्छु भने आधुनिक लोकतन्त्रको, आधुनिक समाजको, आधुनिक सभ्यताको
एउटा आधारभूत सिद्धान्त हो कि डिस्क्रिमिनेसन एन्ड डेमोक्रेसी क्यान नट गो टुगेदर। जुन समाजमा भेदभाव छ, कुनै पनि नाममा भेदभाव होस्, त्यो समाज लोकतान्त्रिक समाज हुन सक्दैन। जुन समाजमा भेदभाव छ, त्यो समाज एउटा सभ्य समाज हुन सक्दैन। त्यसकारण एउटा सभ्य समाज हुनका लागि भेदभावलाई समाप्त गर्नु पर्यो। र एउटै कुरा के हुन्छ भने अहिलेको लोकतन्त्र भनौँ, अहिलेको संविधान भनौँ, अन्तर्राष्ट्रिय कानुन भनौँ, त्यसको एउटै उद्देश्य हो, व्हाई वी नीड डेमोक्रेसी, व्हाई वी नीड रूल अफ ल। किनभने हामीले हरेक व्यक्तिको सम्मान, हरेक व्यक्तिको स्वतन्त्रतालाई चाहिँ हामीले, हरेक व्यक्तिको मर्यादा छ, हरेक व्यक्तिको सम्मान छ, डिग्निटी अफ ह्युमन पर्सन। कुनै धर्म मानेकै कारणले कसैको चाहिँ कसैले चाहिँ त्यसरी अपमानित गर्न पाइँदैन, कसैले घृणा गर्न पाइँदैन। सबैलाई चाहिँ त्यसरी सम्मान गर्नुपर्ने हुन्छ, डिग्निटी अफ द पर्सन। त्यसकारण हरेक व्यक्ति चाहिँ डिग्निफाइड छ, हरेक व्यक्तिलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। र नेपालको कन्टेक्स्टमा मलाई थाहा छ तपाईँहरूमाथि केही भेदभाव पनि भइरहेको हुन्छ, खिचोमिचो पनि भइरहेको हुन्छ, धर्म मान्नलाई कठिनाइ हुनु पनि छ। तर एउटा कुरा के छ भने म एउटा कानुनको क्षेत्रमा क्रियाशील व्यक्ति, मानवाधिकारको क्षेत्रमा, संविधानको क्षेत्रमा क्रियाशील व्यक्ति। मेरो भनाइ के छ भने हरेकले आफ्नो चोइसको चाहिँ धर्म मान्न पाउँछ, तर कसैलाई चाहिँ भेदभाव गर्न चाहिँ पाइँदैन, कसैमाथि घृणा गर्न पाइँदैन, कसैमाथि खिचोमिचो गर्न पाइँदैन। र यदि धार्मिक चाहिँ विभेद भयो भने, असहिष्णुता भयो भने त्यो समाजमा चाहिँ शान्ति समाप्त हुन्छ, त्यो द्वन्द्वमा जान्छ। त्यसकारण धार्मिक चाहिँ हामीले सहिष्णुता, अघि चाहिँ हाम्रो अब्दुल कलाम थियो, उहाँले कस्तो राम्रो कुरा गर्नुभयो। उहाँले चाहिँ त्यसरी नेपाल एउटा यो चाहिँ त्यसरी बहुजातीय समाज हो, बहुधार्मिक समाज हो। नेपाल एउटा सानो मुलुक भए पनि धेरै धर्म मान्ने, धेरै किसिमको धर्म मान्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ, धेरै किसिमको संस्कृति मान्ने व्यक्तिहरू हुनुहुन्छ, धेरै किसिमको उपासना पद्धति छ। त्यो नेपालको चाहिँ त्यसरी सौन्दर्य हो, त्यो नेपालको विशेषता हो, त्यो नेपालको चाहिँ एउटा सौन्दर्य हो, त्यो नेपालको शक्ति हो। त्यसकारण त्यसरी हरेक धर्महरू समान महत्त्वका छन्। हरेक धर्मले चाहिँ शान्तिको शिक्षा दिन्छ, हरेक धर्मले चाहिँ त्यसरी सद्भाव सिकाउँछ। कुनै पनि धर्मले युद्ध गर, घृणा गर, हिंसा गर भनेर कुनै धर्मले पनि सिकाउँदैन। त्यसमा पनि क्रिस्चियन धर्म त त्यसरी प्रेमको शिक्षामा आधारित छ। यसको मेन शिक्षा नै चाहिँ त्यसरी प्रेमको शिक्षा हो। यसको एउटा ठुलो चाहिँ त्यसरी ह्युमन भ्यालु र मानवतावादी धर्म हो। त्यसकारण त्यसरी यस्तो चाहिँ त्यसरी महान दिन, आज पवित्र दिन हो। र यहाँ सबै क्रिस्चियन धर्मावलम्बीहरू, मलाई थाहा छ कि विश्वका धेरै देशहरूबाट यो कार्यक्रम जुम मार्फत टेक्नोलोजीले हामीले जोडेको छ, सुन्दै हुनुहुन्छ। र विश्वका सबै क्रिस्चियन धर्मावलम्बीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आजको यस पवित्र दिनमा हामीलाई एउटा प्रेरणा होस्, हामी चाहिँ जुन यीशुका जुन रियल शिक्षाहरू छन्, त्यो शिक्षाहरूलाई चाहिँ हामीले आत्मसात गरौँ, त्यो शिक्षालाई चाहिँ हामीले ग्रहण गरौँ। खालि देखावटी उसका लागि होइन, त्यसलाई साँचो अर्थमा चाहिँ त्यसरी हामीले आत्मसात गर्न सक्छौँ। प्रेमको शिक्षा, सद्भावको शिक्षा, शान्तिको शिक्षा दिन्छ, त्यो शिक्षालाई हामी सबैले ग्रहण गर्न सकौँ। आजको यस दिनमा, यस पवित्र दिनमा यहाँ सबैलाई पुनः शुभकामना दिँदै, बधाई दिँदै यहाँ बिदा दिन चाहन्छु। र मलाई यो दिनमा यहाँले बोलाउनु हो, यहाँका प्रति, यहाँहरूका प्रति मेरो आफ्ना धारणाहरू राख्ने मौका दिनु हो। 38 वर्षकोमा एकचोटि चाहिँ भेटघाट हाम्रो सिबिईले गराउनुहुन्छ, मलाई खुसी लाग्छ। तर बिचमा पनि भेटघाट गर्ने वातावरण चाहिँ मिलाउनु होला। धन्यवाद, अहिले बिदा। वरिष्ठ अधिवक्ता तथा मानवाधिकार कर्मी दिनेश त्रिपाठीज्यूले हाम्रो माझमा शुभकामना सन्देश दिएर जानुभएको छ। र हामी उहाँलाई वर्षमा धेरैपटक भेट्ने बाचाको छौँ आज, हामी उहाँलाई भेटिरहेको छौँ, जसले गर्दा हामीलाई असल हुन्छ। अनि उहाँलाई कार्यक्रममा आएर हामीलाई उत्साह दिने, शुभकामना दिने दिइरहेको हुन्छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ र हामी एकपटक फेरि कार्य गरेर धन्यवाद दिन्छौँ। जोरदार तालीले उहाँलाई धन्यवाद दिन्छौँ। अब विलम्ब नगरिकन सहअध्यक्ष तथा संगठन विभाग प्रमुख पास्टर के नेताजीलाई र प्रदेश नम्बर
5 का प्रमुख हुनुहुन्छ उहाँलाई जुम मार्फत शुभकामना सन्देश राखिदिन म अनुरोध गर्दछु। उहाँ बाहिरबाट हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्नेछौँ यो समय उहाँको लागि। स्वागत छ केपी निदानज्यू हजुरको समय यो ढिलो नगरिकन समयलाई काम गरेर यहाँले शुभकामना राखिदिनुहोस्। हजुरले आफ्नो माइकलाई अनम्युट गरिदिनुहोस्। स्वागत छ केपी दाजु केपी निदानज्यू यो समय यहाँको लागि सुन्नुभयो? म सुने हजुर, थ्याङ्क यू। प्लिज समयलाई ख्याल राखेर। एकदम नेटको प्रब्लम भइरहेछ आज। हस् हुन्छ, धन्यवाद। आजका उद्घोषक उपमहासचिव ज्यू तथा प्रवक्ता ज्यू, डिसेम्बर 25 क्रिसमस डेको अवसरमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा आयोजित विशेष शुभकामना आदान प्रदानका बृहत कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, महासङ्घ नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू, स्वदेश तथा विदेशबाट आज यस विशेष कार्यक्रममा सहभागी हुनुभएका आदरणीय सम्पूर्ण प्रमुखजनहरूमा संगठन विभागको तर्फबाट र साथसाथै प्रदेशको तर्फबाट जय मसीह तथा मेरी क्रिसमसको शुभकामना टक्राउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले कोभिड-19 महामारीको यस विषम परिस्थितिमा पनि प्रभु येशू ख्रीष्टको जन्म डिसेम्बर 25 आज भव्यता साथ मनाउन सफल भएकोमा म हृदयबाट प्रदेशहरूको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु र साथै यस विषम परिस्थितिमा कार्यक्रम भव्यता साथ सफल भएकोमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँ सबैजनालाई जय मसीह, मेरी क्रिसमस। धेरै धन्यवाद। हामीलाई प्रदेश नम्बर 5 बाट संगठन विभाग प्रमुख र हाम्रो राष्ट्रिय महासङ्घ नेपालका सदस्य आदरणीय कष्टिक निदानज्यूले शुभकामना दिन्छन्। म लगत्तै 5 नम्बरबाट 6 नम्बरमा जाँदैछु। 6 नम्बर प्रदेशका प्रदेश प्रमुख परम बेलज्यूलाई छोटो एकदम मिठो स्वागत मन्तव्य राखिदिन म अनुरोध गर्दछु। प्रदेश नम्बर 6 बाट आदरणीय प्रदेश प्रमुख पास्टर परम बेलज्यू। सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह र अभिवादन भन्न चाहन्छु। सुनिरहनु भएको छ? हेलो, सुनिएको छ प्लिज। यो क्रिस्चियन महासङ्घ का अध्यक्षज्यू र यस कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारीज्यूहरू र प्रदेशका प्रमुखज्यूहरू र सम्पूर्ण आज त्यहाँ जुममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव र देश विदेशमा रहनुभएका सम्पूर्ण क्रिस्चियन महासङ्घमा आबद्ध भएका गुरुबा गुरुआमाहरू, आज विशेष क्रिसमस हो र क्रिसमसको शुभकामनाको बधाईको आदान प्रदान कार्यक्रममा हामी छौँ र आज चाहिँ हामीले दिनभरि पनि शुभकामना दिने कार्यक्रममा रह्यौँ र व्यस्त भयौँ र म अलिकति ढिलो जोडिएँ किनभने मेरो कार्यक्रममा अलिकति चाहिँ ढिलो र विशेष गरेर जो उहाँले चाहिँ निकै मिठोसँग प्रश्न पार्नुभएको छ कि यो दिन जुन चाहिँ प्रेमको विषयमा जुन परमेश्वरले एउटा प्रेमको रूपमा, प्रेमको उपहारको रूपमा यस धरतीमा एउटा मसीह येशूलाई पठाउनु भयो र उहाँले सम्पूर्ण कुनै जति धर्म
कुनै चाहिँ वर्ग नभनेर अनि सबैलाई एउटा प्रेमको परिभाषालाई चाहिँ मानव जातिलाई हेलो बोल्दै जानुहोस्। मानव जातिलाई उहाँले चाहिँ म तिमीलाई छु, म तिमीलाई सेवा गर्छु, म सेवा लिनको लागि होइन म सेवा दिनको लागि आएको हुँ भन्नुभयो। र अब यो विशेष एउटा ऐतिहासिक दिन हो, यो मानव बस्तीको लागि, यो संसारको लागि एउटा ऐतिहासिक आजको दिन, एउटा आशिष लिने, आशिष दिने र एकअर्कामा चाहिँ मुबारक, क्रिसमस मुबारक भन्ने दिन हो। र यो हामी बाँचेको कारणले आज मलाई एकदम खुसी लागेको छ। यसको हाम्रो देश पनि विगत दिनहरूमा कहिले नाकाबन्दी, कहिले चाहिँ बाढी पहिरो, कहिले भूकम्प अनि गर्दै अहिले चाहिँ विश्वव्यापी रूपमा फैलिएको यो चाहिँ कोरोनाको अवसरबाट हामी नेपालीहरू त्रसित अवस्थामा पनि यो क्रिस्चियन महासङ्घ नेपालले आज चाहिँ एउटा विशेष शुभकामना दिने कार्यक्रम राख्नुभयो र आदरणीय व्यक्तित्व, अति आदरणीय व्यक्तित्वहरूलाई बोलाएर अनि यो एकदम सराहनीय काम छ, राम्रो छ। र म पनि क्रिस्टको नाममा सबै व्यक्तिहरूलाई शुभकामना भन्न चाहन्छु, नयाँ वर्षको पनि शुभकामना भन्न चाहन्छु। र मानिसहरू त्रसित छन्, मानिसहरू अहिले पनि कोरोनाको कहरबाट भोका प्यासाहरू छन् अनि त्यो त्यसको साथसाथै राजनीतिक गति पनि लथालिङ्ग भएको अनि देश तर्फतिर जाने अवस्था फेरि अर्को चिन्ता हामीलाई उब्रिएको छ। र पनि यसुले चाहिँ मिल है तिमीहरू अनि मेलमिलापको कुराहरू गर्नुभयो। यसुले चाहिँ यो सेवा गर्ने सिकाउनु भयो र यसुले चाहिँ साँच्चै आफ्नो देशलाई उसले प्रार्थना गर्नुपर्छ, देशमा रहेका राजनेताहरूलाई पनि प्रार्थना गर्नुपर्छ अनि सबै मिलेर तिनीहरूले यो धरतीलाई स्वर्ग बनाउनु पर्छ। तिमीलाई असल सुसमाचार सुनाउनु पर्छ, परमेश्वरको विषयमा सुनाउनु पर्छ र तिमीहरूले चाहिँ एक अर्कामा चाहिँ अत्यन्तै चाहिँ प्रेम गर्नुपर्छ। आफ्ना छिमेकीलाई प्रेम तर आफूलाई जस्तै प्रेम गर भन्नुभएको, आफूलाई भोक लाग्छ छिमेकीलाई पनि लाग्छ, त्यस्तो प्रेम देखाऊ भन्नुभएको छ। आफूलाई पनि तिमीले एउटा कल्चर संस्कारहरू छैन र यसले यही सन्देश दिनुभएको छ, प्रेम गर, एकअर्कामा प्रेम गर र एकअर्कामा क्षमा देऊ र तिमीलाई दिने छ भन्ने है। हुन त यसो गरिब कोर्टमा जानु पुत्र हुनुहुन्थ्यो, परमेश्वर स्वयं माथि आउनुभयो र उहाँले अद्भुत र चमत्कारको काम गर्नुभयो र अनि त्यसै कारणले चाहिँ गर्दाखेरि उहाँको प्रेम संसारभरि फैलिएको छ है। उहाँले चाहिँ शत्रुलाई पनि प्रेम गर भन्नुहुन्छ। पहिले शत्रुलाई यस्तो गर्न, तिमीले तिम्रो शत्रुको पनि प्रेम गर, अरूको न्याय नगर भन्नुभएको छ। अनि जसले अनि अरूको आङमा अनि तिमीले चाहिँ त्यो के अरे डुङ्ग्रा हिँडेको पनि देख्छौ, आँखा चाहिँ ठुलो बुढा आफ्नो के अरे आँखामा भएको बुढा तिमीले देख्दैनौ भन्नुभएको छ। अनि त्यस कारणले चाहिँ हामी अहिले चाहिँ एउटा अति कठिन अवस्थामा, जटिल अवस्थामा छौँ र हाम्रो देश पनि त्यस्तो अवस्था कठिन अवस्थामा छ र हामी प्रार्थना गरौँ हाम्रो देशमा शान्ति आएको, राजनेताहरू मिलेर काम गर्न सकौँ, मानव अधिकार कर्मीहरूले चाहिँ मानवको सुरक्षाको लागि त्यसलाई चाहिँ सबै नेपालीहरूको देशमा परिभाषित गर्न सकौँ र चाहिँ भन्दै आज चाहिँ विशेष यसुको जन्मोत्सवको विषयमा यहाँभन्दा अगाडि प्रवक्ताहरूले वक्ताज्यूहरूले पनि भनिसक्नु भएको छ। यसुको जन्मोत्सवको विषयमा सबै कुरामा भनिसक्नु भएको छ र हाम्रो देशमा शान्ति आओस्, समृद्धि आओस्, राजनेताहरू मिलौँ, हामी नेपाली मिलौँ अनि भाइचाराको रूपमा हेरौँ एकअर्कामा अनि बनाऊ, यो देशलाई बनाउने हामी नै हो। अनि यो यसुको प्रेम है त्यही भएर चाहिँ त्यो कुराप्रति त्यसलाई लिनेछ।
अनि कुकुरलाई पनि प्रेम गर्नु भन्नुभएको छ त्यसकारणले हामी अब येशूले दिएको प्रेमको सन्देश चाहिँ हाम्रो देशमा अनि सबैको लागि दिनु खाँचो छ। हाम्रो देशको लागि प्रार्थना गर्नु खाँचो छ। अनि येशूबाट हामी जे सिक्यौँ त्यो असल सुसमाचार सिकेका छौँ र हामी पनि पर्फेक्सन भएर अगाडि बढ्नको लागि हाम्रै आजको सम्पूर्ण उपस्थित व्यक्तित्वहरू आदरणीय व्यक्तित्वहरूलाई मेरो चाहिँ क्रिसमसको हार्दिक शुभकामना र परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। हामीले गर्न नसकेका कामहरू हुन सकेको होस्, हामीलाई पेसा जुटेको होस् अनि हामीलाई हाम्रो यो सम्पूर्ण स्थिति परिस्थितिबाट हामी गुज्रेका छौँ यो कुराहरू सबै स्वतन्त्र भएको होस् अनि निर्मूलीकरण भएको होस् भनेर हामी प्रभु येशूले चाहिँ आशिष दिनुभएको होस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह। धेरै धन्यवाद प्रदेश नम्बर 6 का प्रदेश प्रमुखज्यूलाई उहाँले शुभकामना सन्देश दिइसक्नु भएको छ। म विलम्ब नगरिकन प्रवासी तथा गैर विभाग अन्तर्गत संयुक्त राज्य अमेरिकामा रहनुभएका हाम्रो सभादूत डाक्टर मनोज श्रेष्ठज्यूलाई शुभकामना सन्देश राखिदिनु अनुरोध गर्दछु। हामी कर्णाली प्रदेशबाट सिधै अमेरिका पुगेका छौँ। यो समय यहाँको लागि यहाँ उपस्थित सबै प्रमुखजनहरू अनि सबै आदरणीय पाहुनाहरूलाई मेरो नमस्कार तथा जय मसीह। त्यस गरेर यो क्रिसमसको उपलक्ष्यमा जुन यो विशेष शुभकामना आदान प्रदानको एउटा कार्यक्रम राखेको छ र यसको मलाई जुन मौका दिनुभयो म त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। यो क्रिसमसको दिन एउटा सांस्कृतिक मनाइने एउटा ठुलो चाड हो। विशेष गरेर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति यो छुट्टै महत्त्वको छ र यसरी हामीले यो क्रिसमसको उपलक्ष्यमा यसरी एकअर्कासँग शुभकामना बाँड्नु शुभकामना गर्नु एकदमै महत्त्वपूर्ण काम हो। महासङ्घलाई र महासङ्घका सम्पूर्ण आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हामीले इतिहासमा हेऱ्यौँ भनेदेखि क्रिसमसलाई दुई किसिमले दिएको पाइन्छ। एउटा चाहिँ जस्तै प्रभु येशू ख्रीष्ट जन्मनु भयो भनेदेखि उहाँ जन्मनु हुँदाखेरि उहाँ जुन ठाउँमा जन्मनु भयो बेथलेहेम भन्ने गाउँमा जन्मनु भएको थियो। अनि बेथलेहेम भन्ने गाउँमा जन्मनु हुँदाखेरि बेथलेहेमका मानिसहरूले प्रभु येशू ख्रीष्टलाई कुनै पनि आदर गरेका थिएनन्। बेथलेहेममा जन्मिँदाखेरि त्यहाँका मानिसहरूले उहाँलाई आफ्नो घरमा बोलाएको थिएन होइन। उहाँको त्यस कारण बाहिर केही पौवामा कुनै ठाउँ थिएन। त्यस कारण उहाँ चाहिँ गोठमा जन्मनु भयो भनेर लेखिएको छ। त्यति मात्र होइन, त्यो देशको राजा हेरोदले पनि प्रभु येशू ख्रीष्टलाई एकदमै मन नपराएर मार्न खोजेको थियो र त्यसकारण पहिलो रियाक्सन क्रिसमस भन्नासाथ मानिसहरूको मनमा भयो यो बेथलेहेमका मानिसहरू जसरी इन्कार गर्ने यो हाम्रो होइन, यो को मान्छे ठाउँ छैन फुर्सद छैन भन्ने एउटा रियाक्सन हुन्छ भनेदेखि अर्को रियाक्सन चाहिँ हेरोद राजाको जस्तो रियाक्सन, जुन रियाक्सन चाहिँ म राजा हुँदै त्यतिखेर ज्योतिषीहरूले चाहिँ यहुदीहरूका राजा भएर जन्मनु भएका उहाँ कहाँ हुनुहुन्छ भनेर सोधेको कारणले गर्दाखेरि हेरोद राजाले चाहिँ फेरि ओहो म राजा हुँदै अर्को राजा जन्मियो, मेरो प्रतिद्वन्दी जन्मियो, ऊ बाँच्यो भने म बाँच्दिनँ भन्ने उसको चाहिँ एउटा के छ विचार भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टलाई मार्न खोजेको थियो। आज थुप्रै मानिसहरू यो बेथलेहेमको स्टाइल बेथलेहेमका मानिसहरूको स्टाइलको छ जसले चाहिँ फुर्सद नभएर नचिनेर प्रभुलाई स्वीकार गर्दैन। अर्को मान्छेहरू हेरोद जस्तो छ यो प्रभु येशू ख्रीष्टलाई स्वीकार नभएको आफैलाई गुमाउनु हो, आफ्नो संस्कृति गुमाउनु हो भन्ने जस्तो लाग्छ। तर बाइबलमा खालि हेरोद र बेथलेहेम जस्तो कुराहरू मात्रै छैन। तर कोही स्वर्गदूतहरू कोही चाहिँ यो गोठालाहरू जस्तो पनि छ। बाइबलको एउटा खण्ड म पढ्न चाहन्छु, यो लुका 2:8 यसरी लेखेको छ, केही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूतिर परेर प्रभुको तेज तिनीहरू वरिपरि चल्थ्यो अनि तिनीहरू साह्रै डराए। अब स्वर्गदूतले तिनीहरूलाई भने न डराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ।
आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि यहाँनिर भन्नुपर्ने कुरा चाहिँ यो बेथलेहमका मानिसहरू राजा हेरोद उनीहरूले चाहिँ एकदमै घृणा गरे पनि मन नपराए पनि वास्तवमा स्वर्गमा चाहिँ गुन्जायमान हुँदैन। स्वर्गमा स्वर्गदूतले यो ग्रिटिङ्स यो शुभकामना चाहिँ स्वर्गदूतले शुभकामना दिन आएको थियो। तर दुर्भाग्यवश गोठालाहरूलाई चाहिँ शुभकामना पाउनेहरू गोठाला अझ तल पल्ट्यो हो भनेदेखि त्यसपछि पहिला सुरु एकजना स्वर्गदूतले सन्देश ल्याउँछ, त्यसपछि थुप्रै स्वर्गदूतहरूले गीत भजन क्यारोल कोरस गाएर चाहिँ उनीहरूलाई सुनाउँछ। यो चाहिँ क्रिसमस पहिलो क्रिसमस चाहिँ स्वर्गदूतहरूले मनाएको हामी कार्यक्रम देख्छौँ भनेदेखि त्यति मात्र होइन, अर्को कुरा पनि छ क्रिसमसको दिनमा। अनि बेथलेहमका मानिसहरू बेथलेहमका शासकहरूले उहाँले इन्कार गरेर खालि स्वर्गदूतले मात्रै अप्नाएको होइन, तर अर्को ठाउँमा हेर्ने हो भनेदेखि पूर्वका ज्ञानी ज्योतिषीहरू हुनु भएको छ जसले चाहिँ तारालाई हेर्दाखेरि ज्ञानीहरू थिए, उनीहरूले तारालाई हेर्दै बेथलेहम आइपुगेका र लामो यात्राको बेथलेहम आएर उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका थिए, दण्डवत गरेका थिए। उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई सुन धुप्रो मोटो चढाएका थिए। त्यस कारणले गर्दाखेरि आजको दिनसम्म पनि कतिजना मानिसहरू बेथलेहमका जस्ता हुन्छन्, कतिजना मानिसहरू राजा हेरोद जस्ता हुन्छन् जो चाहिँ क्रिसमसलाई आफ्नो नखानेर क्रिसमसलाई आफ्नो एकदमै गलत हो यसलाई गर्नु हुँदैन भनेर सोच्नुहुन्छ भनेदेखि हाम्रो निम्ति याद गर्नुपर्ने कुरा स्वर्गदूतहरूले शुभकामना आदान प्रदान गरेको छ। यो क्रिसमसको समय हो। ज्ञानी मानिसहरू जसले पनि चिन्हहरूलाई देख्न सक्छ, जसले विचार गर्न सक्छ भने यो यस्तो खोज्दै आराधना गरेको समय। अनि त्यस कारणले गर्दाखेरि म यही हामी सबैजनालाई भन्न चाहन्छु, आजको दिन पनि यो दुई किसिमले मानिसहरूले क्रिसमस मनाइराखेका छन्। एउटा चाहिँ इन्कार गरेर, अर्को बेमतलब गरेर भनेदेखि इन्कार र बेमतलबको एउटा तरिका भनेदेखि अर्को तरिका चाहिँ खोज्दै लामो समय यात्रा गरेर खालि त्यति मात्र होइन सुन धुप र चढाएर प्रवेश पूजन गरिरहेका छन्। अनि आजको म यो विशेष शुभकामना कार्यक्रममा हामीहरू ती बेथलेहमका मानिसहरू क्रिसमसको सन्देश नलियौँ, हामीहरूले चाहिँ त्यो राजा हेरोदले जति नसम्झौँ। प्रभु येशू ख्रीष्ट आउनुभयो संसारका सबै मानिसहरूका निम्ति हो, शान्तिको निम्ति हो, आनन्दको निम्ति हो। त्यसकारण यो शान्ति आनन्दको शुभकामना हामी गर्दा बाँध्दै गर्दा उहाँलाई पनि सम्झौँ र हामी पूर्वका पूर्वका ज्योति नाच्दै तपाईँहरू सबैजनालाई बस बडा दिनको धन्यवाद। हामीलाई धेरै धन्यवाद आदरणीय डाक्टर मनोज श्रेष्ठज्यूलाई। हाम्रो राष्ट्रसङ्घ महासङ्घ नेपालको संयुक्त राज्य अमेरिकाको सदभाव दूत हुनुहुन्छ, प्राण नेवस्कर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब म विलम्ब नगरिकन जनजाति महासङ्घका पूर्व महासचिव आदरणीय आनन्दराजी शेर्पाज्यूलाई समय दिन चाहन्छु। उहाँले शुभकामनाका शब्दहरू राख्नुहुन्छ, समयको ख्याल गरिदिनु म उहाँलाई आमन्त्रण गर्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ। आनन्दराजी शेर्पाज्यू जनजाति महासङ्घका पूर्व महासचिव। धन्यवाद उद्घोष सङ्गीतलाई। आज यो नेपालीहरूको महान राष्ट्र पर्व क्रिसमसको उपलक्ष्यमा आयोजित यस सभाका आदरणीय सभापतिज्यू साथै प्रमुख अतिथिज्यू, म आज साह्रै हर्षित पनि छु, गर्व पनि मैले महसुस गरेको छु कि प्रतिष्ठात्मक राज्य सत्ताले शोषण गरेको राज्यमा आज यो कार्यक्रममा सभापति पनि महिला हुनुहुन्छ र हाम्रो प्रमुख अतिथि पनि महिला हुनुहुन्छ। यसमा म आफूलाई गर्व मैले महसुस गरिरहेको छु। र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू, विभिन्न धर्मावलम्बीका धर्मगुरुज्यूहरू र यो सभालाई
विभिन्न जुम कन्फरेन्स फेसबुक लाइभबाट हेरिराख्नुभएका 7वटा प्रदेशका प्रदेश प्रमुखज्यूहरू, सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीज्यूहरू र पत्रकार मित्रहरूलाई म सर्वप्रथम आजको यस पावन तिथि एउटा शान्ति र मुक्तिदाताको यस सम्मानमा गरिएको मेरी क्रिसमसको उपलक्ष्यमा तपाईँ सबलाई मेरी क्रिसमस जय मसीह भन्न चाहन्छु। म आफूलाई सौभाग्यशाली ठान्दछु कि सिंह मानव जगतको मुक्तिदाताको रूपमा चिनिने प्रभु येशूको जन्मभूमि इजरायललाई मैले टेक्ने मौका पाएको छु र मैले उहाँ जन्मनु भएको ठाउँमा पनि मैले दर्शन पनि गर्न पाएको छु। त्यस कारणले पनि म आफूलाई अर्को मानेमा म गर्व महसुस गर्छु कि धर्मनिरपेक्ष आन्दोलनमा अहिलेका क्रिस्चियन महासङ्घका हाम्रो आदरणीय अध्यक्ष शिवजी र म धेरै लामो समयदेखि हामी सँगै छौँ र प्रत्येक वर्षको क्रिसमसमा तपाईँहरूको साथमा सहभागी हुन पाउँदा म आफूलाई गौरव पनि महसुस गरेका छौँ। नेपालमा क्रिस्चियनहरूले जब आफ्नो संस्थाहरू बढाउँदै गए तपाईँहरूमाथि एउटा सङ्गीन आरोप यहाँका हिन्दूवादी मिडियाले लगाउने गरेका छन् कि तपाईँहरू धर्मले ल्याएको धर्म हो भनेर। ती अति हिन्दूवादी मिडियाहरूलाई म चुनौती दिन चाहन्छु कि यो देशका हिन्दू राजा पृथ्वीनारायण शाहले यो देश नेपाल भन्ने एकीकरण गर्नुभन्दा अगाडि यो देशको माटोमा क्रिस्चियन धर्मावलम्बी थियो भन्ने कुरा इतिहासले बोलेको छ। त्यसकारण यो कुरा सचियोस् र पृथ्वीनारायण शाह आउनुभन्दा अगाडिदेखि यो माटोमा क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ संगठन अथवा क्रिस्चियन धर्मावलम्बी मान्ने नेपालीहरू थियो भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। त्यसकारण क्रिस्चियन धर्मावलम्बीहरूलाई डलरको चाहिँ खेतीको कुरा नगर्नको लागि ती हिन्दूवादी मिडियाहरूलाई र म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो क्रिस्चियन धर्मावलम्बीहरूले मान्ने क्रिसमस हिन्दूहरूको चाडपर्वलाई राष्ट्रिय चाडपर्वको रूपमा राज्यले मनाउनु हुन्छ भनेदेखि यहाँ करिब 30 लाख नेपालीहरूले मान्ने यो महान राष्ट्रिय चाडलाई राष्ट्रिय चाडको रूपमा मनाउनु पर्छ र यो चाड राज्यले मनाउनु पर्छ भन्ने मेरो जोरदार माग रहेको छ र मैले यो समय गरिरहेको छु। र विगतमा प्रजातन्त्रको लागि धर्मनिरपेक्ष मोर्चाको तर्फबाट हामी विभिन्न धर्मावलम्बीहरूले ठुलो योगदान पुर्याएको छ र प्रजातन्त्र बहालीपछि सम्पूर्ण धर्मावलम्बीहरूको चाहिँ सामाजिक चाडपर्वमा दिइने सार्वजनिक छुट्टी आज काटिएको छ। त्यसकारणले आजको यस मञ्चबाट म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, क्रिसमस लगायत लोसार, लोली होली, छठ, जितिया पर्व, ईद लगायतका सम्पूर्ण चाडपर्वमा दिँदै आएको सार्वजनिक विधा कायम गरोस्, त्यस्ता छुट्टीहरू नकाटोस् भन्न पनि म अनुरोध गर्न चाहन्छु। तपाईहरुलाई थाहा छ कि नेपाल धर्मनिरपेक्ष देश हो। यद्यपि यो देशमा अहिले पनि मानिसहरूलाई कुन धर्म मान्छ त्यसको आधारमा कानुनी विभेद गर्ने, त्यही ढङ्गको कारवाहीमा पनि विभेद गर्ने गरेको छ। त्यसकारण मैले पटक पटक भन्दै गरेको छु, यो देशमा क्रिस्चियनहरू पृथ्वीनारायण शाहको एकीकरण गर्नुभन्दा अगाडि नेपाली माटोमा भएको हुनाले, नेपाली मान्ने धर्म भएको हुनाले यसलाई जति अन्य धर्मको लागि स्वतन्त्रता छ त्यतिकै स्वतन्त्रता क्रिस्चियन धर्महरूले पनि पाउनुपर्छ। आज गाउँघरमा भागवत गीताको किताब लिएर, रामायणको किताब लिएर होइन सरस्वती भन्छ स्वस्थानी व्रतको कथा सुनाउँदै हिँड्ने पण्डितहरूलाई कारवाही नहुने, तर आज आफ्नो आस्थाको बाइबल बोकेर हिँड्ने मान्छेलाई कारवाही गर्ने थुन्ने काम यहाँका हिन्दूवादी शासकहरूले गरेको छ। त्यस्तो खालको निन्दनीय काम तत्काल बन्द होस् भन्न पनि म यहाँबाट माग गर्न चाहन्छु। प्रत्येक व्यक्तिलाई कुन धर्म मान्ने या नमान्ने भन्ने अधिकार हुनुलाई धर्मनिरपेक्ष हो र कुनै पनि राज्य धर्म सापेक्षिक हुन सक्दैन, राज्य धर्मनिरपेक्ष हुनुपर्छ भन्ने हाम्रो माग हो। तर हिजो
राजा हिन्दू हुँदा र के अरे राज्य हिन्दू राज्य हुँदा त्यो सामाजिक त्यो के राज्यको बनावटमा अहिले पनि परिवर्तन भएको छैन। तपाईलाई थाहा छ अहिले पनि नेपालका चाहिँ सम्पूर्ण मन्त्रालयको अगाडि हिन्दूको मन्दिर बनाएका हुन्छन्। प्रत्येक प्रहरी र सेनाको बाहिरसित हिन्दूको मन्दिर बनाएका हुन्छन्। मेरो माग छ यो गणतन्त्र देश धर्मनिरपेक्ष नेपालमा यो हिन्दू राज्य होइन। अब उपरान्त कुनै पनि राज्यको चाहिँ सरकारी कार्यालयको भित्र जाने हिन्दू धर्म लम्बी बाँध्ने गरी मन्दिर मात्र बनाउनु हुन्न र हिन्दू पुजारी मात्र राख्नु हुन्न भन्ने मेरो अर्को माग रहेको छ। निश्चित रूपमा त्यहाँ यदि हिन्दू मन्दिर बनाउने हो भने त्यहाँ अन्य धर्मावलम्बीको पनि आस्थाका केन्द्रहरू त्यहाँ रहनु पर्यो भन्ने म माग गर्न चाहन्छु। मानिस जन्मँदाखेरि सबैजना हर्षित हुन्छ। परिवारमा कोही मान्छे जन्म हर्षित हुन्छ, उसका स्वागत चाहिँ भव्य ढङ्गले उसको स्वागत गर्छ अथवा धरतीमा पैदा टिक्दाखेरि उसको स्वागत हुन्छ। त्यसपछि अर्को उसले पाउनुपर्ने सम्मान कहाँ हो भन्दाखेरि मृत्युपछि। त्यसकारण नेपालमा अहिले पनि यत्रो 30 लाखभन्दा बढी जनसङ्ख्या भएको क्रिस्चियनहरूको लागि समाधि स्थलको व्यवस्था भएको छैन। सरकारलाई सायद यो देश पुगेराख्नुका सरकारको प्रतिनिधिहरू छ भने कमसे कम यी क्रिस्चियनहरू पनि नेपाली हुन्, गैर नेपाली होइनन्। त्यसका व्यवहारको लागि पनि समाधिको स्थल होस् र उहाँको मृत्युपछिको एउटा सम्मानजनक चाहिँ एउटा जुन स्थान पाउनु पर्यो त्यो पनि रहोस् भन्ने म चाहन्छु। अर्को कुरा म यहाँ तपाईँको बिचमा के राख्न चाहन्छु भन्दाखेरि अहिले पनि नेपाली सेनाहरू हिन्दू धर्मका चाडपर्वहरूमा चाहिँ राज्यको ढुकुटी खर्च गरेर ती चाडपर्वहरू मनाउने गरेको छ। र क्रिसमस आउँदाखेरि अथवा लोसार आउँदाखेरि त्यसको थोरै पनि धेरै अनुभूति चाहिँ त्यो संस्थाभित्र हुँदैन। त्यो हिन्दू राजतन्त्र हुँदा हिन्दू राज्य हुँदा त्यो ठिकै पनि थियो होला, तर अहिले देश धर्मनिरपेक्ष भइसकेको छ। त्यसकारणले म विनम्रताका साथ रक्षा मन्त्री ईश्वर पोखरेललाई भन्न चाहन्छु, गृहमन्त्री रामबहादुर थापालाई भन्न चाहन्छु कि नेपाली सेना र प्रहरीहरू अब धर्मनिरपेक्षकरण हुनुपर्छ। त्यहाँ प्रत्येक शनिबार हिन्दू पण्डितबाट विभिन्न धर्मावलम्बी आस्था बोकेका सेना प्रहरीले जबरजस्ती टीका लाउन लगाइन्छ। अब यी सेनाहरूले यी प्रहरीहरूले आफ्नो धार्मिक आस्था अनुसार चाहिँ आफ्नो धर्मको चाहिँ उपभोग गर्न पाउनुपर्छ। तपाईँलाई म एउटा अनौठो कुरा सुनाइदिनु। हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदाखेरि ब्रिटिस सेनामा जब भर्ती हुने नेपालीहरूको लागि नेपालबाट एउटा पण्डित पठाइन्थ्यो। त्यो सम्झौतामा के लेखेको थियो भन्दाखेरि नेपाली जनताहरू अथवा नेपाली युवाहरू ब्रिटिस सेनामा लान पाउने तर 3टा कुरा परिवर्तन गर्न नपाउने। धर्म हिन्दू काम राख्नुपर्ने, शिक्षा प्रणाली नेपालको लागू गर्नुपर्ने र उनीहरू चाहिँ विदेशमा होइन नेपालमा फर्काउनु पर्ने 3 शर्त थियो। तर जब यो देश धर्मनिरपेक्ष भयो अनि त्यहाँबाट जाने गोर्खाली फौजहरूले आफ्ना माग केसा त्यहाँ ब्रिटिस सरकारसँग हिजो हिन्दू अधिराज्य हुँदामा पण्डित आयो, अब धर्मनिरपेक्ष भयो। त्यसकारण अब हामीले आफ्नो धार्मिक आस्था अनुसार चाहिँ ब्रिटिस पर्यटनमा आफ्नो चाहिँ धर्मको चाहिँ उपभोग गर्न पाउनुपर्छ भनेपछि अहिले त्यहाँ चाहिँ बौद्ध मार्गी नामहरू लगाएको छ। तपाईँलाई थाहा छ अमेरिकन सेनामा क्रिस्चियनहरू हुन सक्छन्, मुस्लिम हुन सक्छन्, बुद्धिस्ट हुन सक्छन्। प्रत्येक सेनाले आफ्नो आस्था अनुसार धर्मको प्रयोग गर्न पर्छ। त्यसकारण म भन्न चाहन्छु नेपाली सेना र प्रहरीभित्र हिन्दूको मात्रै पुजारी राख्ने व्यवस्थालाई तत्काल अन्त गरेर सेना र प्रहरीले धर्मनिरपेक्षकरण हुनुपर्छ भन्ने म चाहन्छु। अहिले भारतका हिन्दूवादी पार्टी भारतीय जनता पार्टीका एकजना मन्त्री आदित्यनाथको चाहिँ केही मात्रामा हन्डी खाएर नेपालमा केही अति हिन्दूवादी युवाहरूले विभिन्न धर्महरूमाथि अनास्था पैदा गर्ने भ्रम फैलाउने काम गरिराखेको छ। त्यस्ता सामाजिक सञ्जालको दुरुपयोग गरेर विभिन्न धर्म आस्थामाथि जुन प्रकारको भ्रम अनास्था अपमानजनक जाने जुन प्रकारको कुराहरू भइराखेको छ त्यो तत्काल रोक्नका लागि पनि सरकारलाई म अनुरोध गर्न चाहन्छु। अन्तमा म भन्न चाहन्छु मित्रहरू, तपाईहरुमाथि विवेक भएको छ, हामी बुद्धिस्टमाथि विवेक भएको छ। सम्पूर्ण धर्महरू
हिन्दू बाहेक हामीमाथि धार्मिक आस्थाको आधारमा विभेद भएको छ। त्यसकारण अब हामीले आफूमाथि भएका विभेदका कुराहरू भर्खर मैले क्रिस्चियन महासङ्घका अध्यक्षलाई सोधेको थिएँ, तपाईँले जुन सङ्गीत गाउनुहुन्छ यो सङ्गीतमा के कुरो मुखरित हुन्छ भन्दाखेरि बाइबलमा लेखेका कुराहरू साङ्गीतिक माध्यमबाट हामी वाचन गर्छौँ भन्दैछ। आज मैले तपाईँहरूको बिचमा बाइबल जतिकै महत्त्वपूर्ण हामीमाथि भएका विवेकका कुराहरू लेखिदिएको छु, भनिदिएको छु। कृपया सङ्गीतकार मित्रहरूले ती विवेकका कुराहरूलाई साङ्गीतिक माध्यमबाट त्यसलाई उजागर गर्नु पर्यो कि यो विवेक अंशको लागि सङ्गीतका प्रयोग हतारको रूपमा प्रयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अन्तमा नेपालमा तपाईँ हाम्रो दब्बो बनेर हिन्दूको सङ्ख्या 84% पुगाएको छ। अबको 78 सालको जनगणनाको हामीले चलाएको अभियान क्रिस्चियन धर्मावलम्बीहरू, इस्लामी धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरूलाई अन्य धर्महरूले जेसुकै धर्म लेख तर हिन्दू नलेख भन्ने अभियान हामीले चलाएको छ कि हामी त्यो 84% कृत्रिम ढङ्गले जुन सरकारले चाहिँ यहाँ सङ्ख्या राखेको छ त्यो सङ्ख्या यथार्थमा नेपालको हिन्दूको सङ्ख्या भएको 35% माथि पुग्नै सक्दैन। त्यसकारण त्यो सङ्ख्यालाई हामीले अब यथार्थमा परिणत गर्ने हो भने आगामी 78 सालको जनगणनामा आफ्नो धार्मिक महलमा कसैले पनि झुक्केर पनि हिन्दू लेख्ने काम नगरियोस्। बरु तपाईँ के लेख्छ, बौद्ध लेख्नुहुन्छ कि क्रिस्चियन लेख्नुहुन्छ कि इस्लाम लेख्नुहुन्छ कि बुद्धिस्ट लेख्नुहुन्छ, जेसुकै लेख्नुहोस्, तर झुक्केर पनि कसैले सिकाएको भरमा, कसैले भनेको भरमा आफ्नो चाहिँ धार्मिक महलमा हिन्दू भन्ने शब्द नलेख्नुहोस्। यही आग्रहका साथ फेरि पनि तपाईँ सबलाई यो 2020 सालको क्रिसमसले हामी सबैमा एउटा सुख शान्ति छाओस्, सामाजिक सद्भाव कायम रहोस् र हामीमाथि भएको चाहिँ राज्यले सदियौँदेखि गर्दै आएको विवेकको चाहिँ कानुनी रूपमा त्यसको उन्मूलन होस्, समाप्त होस्। यही कुरो तपाईँको बिचमा राख्दै बिदा हुन चाहन्छु। मेरी क्रिसमस, फेरि पनि जय मसीह। जनवरी महासङ्घका पूर्व महासचिव महाका शेर्पाजुले विभिन्न कुराहरू राखेर जानुभएको छ। अब हामी एउटा गीत सुन्नेछौँ जसलाई हाम्रा सङ्गीतकार गगन सुब्बाजुले गाउनेछ र हामी कार्यक्रमको अन्तर्गत आइपुग्दैछौँ। तपाईँले नआइदिनु होला, अब केही दिन हामी कार्यक्रम सक्नेछौँ। राष्ट्रिय हिन्दू महासङ्घ नेपालले धार्मिकताले राष्ट्रलाई उचाल्न भन्ने नाराका साथमा हरेक वर्ष यसरी क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम गर्ने गर्दछ र यही समयमा बिचमा राष्ट्रिय हिन्दू महासङ्घ नेपालका सदस्य डाक्टर सरिता थापाज्यूले सम्पूर्ण नेपालमा रहनुभएका विश्वासी दाजुभाइ दिदीबहिनीहरू र आज कार्यक्रममा सबै जति मात्र हुनुहुन्छ जति महादेशहरूबाट सबैलाई क्रिसमसको शुभकामना व्यक्त गर्नुभएको छ सदस्य डाक्टर सरिता थापा र यो समय आउने गायक गगन सुब्बाजुलाई। जय मसीह, जय मसीह। विशेष यहाँ सबैजना अतिथि गर्नुहोला। विशिष्ट महानुभावमा मेरो मेरी क्रिसमस अनि ख्रिस्टीय अभिवादन म व्यक्त गर्न चाहन्छु। मलाई खुसी लागेको छ यो समयमा। अनि आज हाम्रो आङ्खाजी उहाँलाई एकदमै म मन पराउने मान्छे हो। आज साक्षात् भेट हुँदा म एकदम खुसी छु। उहाँको धेरै युट्युबहरूमा म सेयर गर्ने मान्छे, युट्युबहरू हेरेर। अनि त्यस कारणले गर्दा म यो गीत क्रिसमसको उपलक्ष्यमा गीत गाउन लागिरहेको छु। विशेष म गायक चाहिँ होइन, म सङ्गीतकार शब्दकार हो। अनि गोपाल एन्जनले पनि भन्नुहुन्थ्यो, उहाँ चाहिँ गायक हुनुहुन्थ्यो। उहाँले धेरै सङ्गीत भन्नुभयो, शब्द लेख्नुभयो अनि गीत पनि कुनै कुनै गाउनु भएको छ। मलाई चाहिँ फेरि भिडियोमा आउनु, युट्युबमा आउनु त्यति इच्छा लाग्दैन हो। अनि यहाँ अतिथिहरूलाई को अगाडि चाहिँ म चाहिँ बोल्नु चाहेको। अनि म आज जुन चाहिँ प्रभुको भजन यो मैले लेखेरै ल्याएको छु, किन धेरै बनाउनु पर्छ। त्यो गीत चाहिँ शब्द म बिर्सिहाल्छु, आफै लेख्छु तर आफै बिर्सिन्छु। धेरै सङ्गीत भर्ने हुनाले गर्दा धेरै गीतहरू रेकर्डिङ हुने
इसाई सङ्गीतकारहरूमध्येमा म एउटा पर्छु धेरै गीत रेकर्डिङ गर्नेमा। अनि यसपालि मैले 3-4वटा गीतहरू रेकर्डिङ गर्नु पर्यो। अर्को बहिनीले गाएको मेरो शब्द सङ्गीतको हो। अनि यो पनि म प्रस्तुत गर्न लागिरहेको छु। त्यही हो, अघि मैले भनिसकेँ, म शब्दकार सङ्गीतकार मात्र हो, गायक छैन। तर गीत पनि गाउँछु प्रभुको महिमाको लागि। आमेन। ल म गाउन चाहन्छु। धेरै धन्यवाद छ सङ्गीतकार तथा गायक। उहाँले म गायक होइन बनाउनु भएको छ, तर उहाँको आवाजले बताइसकेको उहाँ गायक पनि हुनुहुन्छ। हामी गगन सुब्बालाई धन्यवाद दिन चाहन्छौँ। र यस समय विलम्ब नगरिकन आजको प्रमुख अतिथि माननीय आयोग प्रवक्ता माननीय मोहन अन्सारीजीलाई म समेटेर गर्न चाहन्छु। उहाँले आउनुहुनेछ र हाम्रो माझमा शुभकामनाको सन्देश मन्तव्य राख्नुहुन्छ। हामी जोडदार तालीले उहाँलाई स्वागत गरौँ। आजका प्रमुख अतिथि कार्यक्रमका अध्यक्षज्यू र व्यासमा रहनुभएका
अतिथिज्यूहरू, सबैभन्दा पहिले यहाँहरू सबैजनालाई मेरी क्रिसमसको शुभकामना दिन चाहन्छु। आज हामी यो शुभ दिनको अवसरमा उपस्थित भएका छौँ र अर्को एउटा करेक्सन पनि गर्न चाहन्छु, त्यसपछि मेरो केही कुराहरू गर्छु। म चाहिँ अब मानवधिकार आयोगमा छैन, म भर्खरै अक्टोबरमा रिटायर भएँ र अब म एउटा स्वतन्त्र व्यक्तित्व र विशेष गरेर मानवाधिकारको अभियन्ता भन्न चाहन्छु यहाँहरूलाई। हामी सबैलाई एउटा कुरा के थाहा छ र बाल्यकालदेखि नै सुन्दै आएको र अहिले त्यसको अनुभूति पनि गर्दै आएको, नेपाल एउटा बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देश हो र यसमा चाहिँ गर्व गर्ने कुरा के छ भन्दाखेरि हामी यो शान्ति भूमि, बुद्धको शान्ति भूमिका वासी हौँ। तर सँगसँगै हामीले के कुरा चाहिँ एक आपसमा अझ पनि जान्नुपर्ने आवश्यकता के छ भन्दाखेरि हामीले एकअर्कालाई जान्नुपर्नेछ, एकअर्काको धर्मको बारेमा जान्नुपर्नेछ, एकअर्काको संस्कृतिको बारेमा जान्नुपर्नेछ र जब हामीले नजिकबाट हामीले हरेक धर्म, हरेक संस्कृतिको बारेमा जान्न पाउँछौँ र सिक्न पाउँछौँ, त्यसपछि हाम्रो सम्मान, हाम्रो आदर, हाम्रो जुन एउटा माया छ त्यसपछि बढ्छ। यो कुरा चाहिँ नेपालमा अझै पनि कम छ। त्यसकारण अहिलेको स्थितिमा हामी जुन किसिमले जे भोगिरहेछौँ नि, त्यो ज्ञानको कमीले पनि हो, हामीलाई थाहा छैन। धेरैजनालाई के अनुभूति भइरहेछ भने आज क्रिसमस हो, 25 डिसेम्बर, आज क्रिसमस हो र आजको दिन चाहिँ एउटा अन्य धर्मको मान्छेलाई यसको बारेमा नकारात्मक कुराहरू थाहा छ, यसका सकारात्मक पाटोहरू केही पनि थाहा छैन अथवा उहाँले हेर्ने चाहिँ नकारात्मक दृष्टिकोणहरू छ। त्यसकारण हामीले जसरी हुन्छ हामी त्यो धर्मको बारेमा, चाहे त्यो इस्लाम होस्, चाहे हिन्दुइजम होस्, चाहे क्रिस्चियनिटी होस्, त्यसको बारेमा यदि हामी जति धेरै जान्न पाउँछौँ त्यति धेरै हाम्रो सम्मान चाहिँ अगाडि जान्छ र सायद हामी एकअर्काप्रति पनि त्यही किसिमको सम्मान गर्न अगाडि बढ्छौँ। त्यसैले मलाई चाहिँ एकदमै अनुभूति भइरहेको र यो लामो समयदेखि मैले देख्दै पनि आइरहेको, गैर क्रिस्चियनले क्रिस्चियनलाई जुन किसिमले विशेष गरेर अल्पसङ्ख्यक, म चाहिँ अल्पसङ्ख्यक भन्छु, प्रतिको जुन एउटा माया, एउटा स्नेह छ, त्यो सायद मलाई लाग्छ अल्पसङ्ख्यकप्रति चाहिँ अलिक बढी गर्नुपर्छ। हामी देखेका छौँ, तर हामीले चाहिँ त्यो कुराको एउटा के भने स्थानीय स्तरसम्म यो कुरा हामीले सम्प्रेषण गर्न सकिरहेका छैनौँ र हामी चुकिरहेछौँ र सायद पूर्व वक्ताज्यूहरूले त्यो कुराहरू चाहिँ एकदम खुलेर पनि भन्नुभएको छ। नेपालको इतिहास अथवा नेपाली समाजको इतिहास हामीले भन्ने हो भने एकदमै विविधतायुक्त छ र यो आज मात्रै खडा गरेको चाहिँ होइन, यो लामो समयदेखि र यो एक किसिमले जुन किसिमले बहुधार्मिक देश थियो हाम्रो, तर राज्य सत्ताको चरित्र चाहिँ बहुधार्मिक थिएन, यो एकल किसिमको थियो र यसले गर्दाखेरि जुन किसिमले एउटा धर्मको मात्रै संरक्षण हुन्थ्यो र पछि गएर यो बहुधार्मिक, जसरी नेपाल धर्मनिरपेक्ष संविधान, धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित भयो र त्यसले के कुरा गर्यो भन्दाखेरि हरेक धर्मको संरक्षण समान रूपमा हुनुपर्छ र गरिनुपर्छ। त्यसैले चाहिँ नेपाल चाहिँ धर्मनिरपेक्ष देशको रूपमा हामीले प्राप्त गऱ्यौँ र नेपालको संविधान हामीले त्यही किसिमले प्राप्त गऱ्यौँ। तर आज जुन किसिमको हामीले संविधान प्राप्त गऱ्यौँ, एउटा सेकुलर संविधान हामीले प्राप्त गऱ्यौँ, त्यो संविधानलाई चेकेर जुन कानुनहरू बने त्यो कता न कता विवेकलाई कानुनहरू छन् हामीसँग र त्यो कारणले गर्दाखेरि कति धेरै मान्छेहरूमाथि एक किसिमले, अल्पसङ्ख्यकमाथि एक किसिमको भय छ र भयमा हस बढी वातावरण भएको छ र यो कहिलेकाहीँ के भन्छन् आर्टिफिसियल भय हो पनि भनिन्छ, तर कहिलेकाहीँ हामीले जुन प्र्याक्टिकल कुराहरू देख्छौँ त्यसले चाहिँ अहिले यो वास्तविक रूपमा यो भय चाहिँ सिर्जना गरिएको छ र
राज्यको संरक्षणबाट हामी सबैलाई के थाहा छ भन्दाखेरि कुनै पनि नागरिकलाई बहिष्कार गरिने छैन, कुनै पनि नागरिकलाई राज्यको संरक्षणबाट वञ्चित गरिने छैन र यो कुराको ग्यारेन्टी चाहिँ संविधानले गरेको छ। संविधानको प्रस्तावना हामीले पढ्यौँ भने त्यो चाहिँ हरेक उसबाट एउटा एउटा के भन्छौँ हामीले यसलाई एउटा कोहेसिभ प्रस्तावना छ, नन डिस्क्रिमिनेटरी प्रिन्सिपलमाथि उभिएको प्रस्तावना छ। जसरी नेपालले विश्वव्यापी मानवाधिकारको घोषणा पत्रलाई अक्षरश स्वीकारेको छ र यो आज मात्रै स्वीकारेको होइन, यो धेरै अगाडिदेखि स्वीकारेको छ। जुन दिनदेखि नेपाल चाहिँ युएनको पक्ष राष्ट्र भयो त्यो दिनदेखि नै यसलाई स्वीकारेको अवस्था छ र मान्छे पनि भनेको छ। त्यसै सँगसँगै विभिन्न महासन्धिहरूमा पनि हस्ताक्षर गरेको छ र जसको पूर्ण कार्यान्वयन कस्तो अवस्थामा चाहिँ एउटा ढुलमुले पारामा भइरहेको छ र यो ढुलमुले बाटोले गर्दाखेरि धेरैवटा अल्पसङ्ख्यक समुदायले आफूलाई त्यो भयमा असुरक्षामा बाँच्नुपर्ने अवस्था चाहिँ छ र यस्तो स्थितिबाट माथि उठ्नको लागि तपाईँ हामी सबैले के गर्नुपर्छ भन्दाखेरि अल्पसङ्ख्यक वञ्चितीकरणमा परेका समूहहरू समुदायहरू एउटा प्लेटफर्ममा आउनुपर्छ। जस्तै अहिले हामी पछाडिको स्टेज हेरिरहेका छौँ, हामीसँग एक किसिमको सबैजना हुनुहुन्छ त्यो स्टेजमा, हामी सबैजना सबै किसिमका व्यक्तिहरू छौँ, क्रिस्चियन धर्म मान्ने पनि छौँ, इस्लाम मान्ने पनि छौँ, आदिवासी जनजाति मान्ने पनि छौँ, हिन्दू धर्म मान्ने पनि छौँ। सो यो स्टेज हाम्रो लागि एउटा इक्जाम्पल हो मलाई चाहिँ लागेको। त्यसकारण हामीले कसरी यो साझा आवाज गर्नुपर्छ सो द्याट हामी कुनै पनि समुदाय कुनै पनि व्यक्तिले आफूलाई एक्लो नठानोस्। यति नै भन्न चाहन्छु म र आजको दिनलाई एउटा उल्लासमय एउटा यो फेस्टिभलको आज दिन हो र हामी एकअर्कालाई एकअर्काप्रति शुभकामना आदान प्रदान गरेर र कसरी हुन्छ यो खुसीलाई साटासाट गर्ने, माया साटासाट गर्ने र मानवताप्रति हामीले देखाउने जुन सद्भाव छ त्यसलाई उच्च राख्दै हामीले आजको यो दिनलाई सेलिब्रेट गरौँ भन्ने शुभकामना दिँदै यहाँहरू माझबाट बिदा पनि हुन चाहन्छु। म चाहिँ यहाँहरूलाई यो हलबाट पनि बिदा हुने अनुमति मात्रै म बिदा हुन्छु। धन्यवाद। धेरै धन्यवाद छ हाम्रा आजका प्रमुख अतिथिज्यू पूर्व मानवाधिकार आयोगका प्रवक्ता माननीय मोहन आचार्यले हाम्रो माझमा आफ्नो कुरा राखिरहनुभएको छ। अब आजको कार्यक्रममा सभापति सदस्य तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख तथा थपमज्यूलाई समयबाट गर्न चाहन्छु र अन्तिम प्रार्थना पनि उहाँले गर्नुहुनेछ, शुभकामनाका शब्दहरू पनि उहाँले राख्नुहुनेछ र यहाँले एउटा जानकारी यहाँ नराखिनुहोस्, हामी कार्यक्रम सकिएपछि फोटो सेसन गर्नेछौँ, हामी यहाँ फोटो खिच्नेछौँ र आफूलाई मन परेका व्यक्तित्वहरूसँग बसेर फोटो खिच्नेछौँ र अन्तिममा प्रेम होस् खाएर मात्र हामी घर जानेछौँ। मौसम जाडोको छ, तातो सुप खाएर क्रिसमसको गीत गाउँदै घरतिर जाने यो समय आजको कार्यक्रमका सभापतिज्यूलाई आजको उपसचिव उपमहासचिव साथै प्रवक्ता हाम्रो उद्धव सुब्बाज्यूलाई धन्यवाद दिँदै धार्मिकताले राष्ट्रलाई उठाउँछ। राष्ट्र क्रिस्चियन महासङ्घले आयोजना गरेको 2077 या 2020 को क्रिसमस महोत्सवमा हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र साथै यहाँ हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको हाम्रो आजको विशेष अतिथि मोना अन्सारीज्यू, हाम्रो वरिष्ठ अधिवक्ता एडभोकेट अधिवक्ता दिनेश त्रिपाठीज्यू अनि हाम्रो आङ काजी शेर्पाज्यू भर्खरै हामीले एकदमै इन्ट्रेस्टिङ उहाँबाट हामीले सुन्यौँ। त्यसरी नै हाम्रो अबुल कलाम मियाजी, साथै हाम्रो राष्ट्र क्रिस्चियन महासङ्घको अध्यक्षज्यू सिबी गत्राज्यू अनि हाम्रो वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यू, साथै हाम्रो सहअध्यक्षज्यूहरू उपमहासचिवज्यूहरू, विभिन्न महादेशका प्रमुखज्यूहरू, विभिन्न ब्रान्ड एम्बेसडर्सहरू, विभिन्न प्रदेशका प्रमुखज्यूहरू, साथै सबै हाम्रो राष्ट्र क्रिस्चियन महासङ्घका पद अधिकारीज्यूहरूलाई र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई
म धन्यवाद दिन चाहन्छु र कसरी बिर्सिन सक्छ हाम्रो पत्रकार मित्रज्यूहरूलाई यहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। आज परमेश्वरको अनुग्रहमा यस्तै महामारीको समयमा कसले सोचेको थियो होला कि 2020मा क्रिसमस यसरी जुम मार्फत अनलाइन मार्फत हामीले मनाउँछौँ भनेर। तर समय हामी मानिस जातिलाई थाहा छैन, मात्र परमेश्वरलाई। हामी परमेश्वर प्रभु यीशु ख्रीष्टको जन्मदिनमा यसरी पनि this is a very unique situation. Whoever had thought that we're going to celebrate Christmas through online or through Zoom, but there is a blessing in disguise. यो चाहिँ याद गरौँ, यो हेर्दाखेरि डरलाग्दो देख्छौँ तर यसको भित्र पनि आशिष छ। यदि आज पेन्डेमिक लकडाउन महामारी नभएको भए हाम्रो क्रिसमस काठमाडौँ या नेपालमा मात्रै हुन्थ्यो भने आज हाम्रो अनलाइन तर्फबाट नै आज संसारभरि हामी एक ठाउँमा यसरी भेला भएर क्रिसमसको ग्रिटिङ्सहरू क्रिसमसको शुभकामनाहरू आदान प्रदान गरेको छ। किनभने बाइबलमा भनेको छ all things work together for good and give thanks in all circumstances, for this is God's will for you. हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी बाइबलमा भनेको छ सबै कुराको लागि धन्यवाद दिन्छौँ। यो क्रिसमस सिजन हामीलाई कतिलाई नरमाइलो लाग्छ होला। हामीले हरेक वर्ष एकदम भव्य रूपमा हजारौंको सङ्ख्यामा हामीले कार्यक्रम गर्थ्यौँ, तर आज थोरै भए पनि तर विश्वमा हामी मिलेर यसरी कार्यक्रम गर्न पाएका छौँ। All glory to God. All glory to God. हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी अन्त गर्दैछौँ। तर अन्त गर्नुभन्दा अगाडि मलाई एउटा मेरो मनमा एउटा पद चाहिँ पढ्न मन लाग्यो। ढिलो भइरहेको छ, but let's just give glory to God. अनि यहाँ यसो पनि भनेको छ यो महामारीको सिचुएसनमा पोलिटिकल अनसर्टेनिटिजमा इकोनोमिक क्राइसिसमा तर यहाँ यस्तो आजको क्रिसमसको वचनलाई म पढ्दै आजको कार्यक्रममा अन्त गर्दछु। Today in the town, यहाँ यस्तो लेखिएको छ, do not be afraid. I bring you great joy for all the people. Today in the town of David, a Savior has been born to you. He is the Messiah, the Lord. So do not be afraid. अनि यहाँ पनि यस्तो पनि भन्दछ, glory to God in the highest heaven and on earth, peace to those on whom His favor rests. यसै कारण परमेश्वरले भन्छन् स्वर्गदूतले भनेको नडराऊ। आज हामी डराउँदैन किनभने इमानुएल परमेश्वर हामीसँग हुन्छ। आमेन। हामीले धेरै नै मानव अधिकारको कुराहरू सुन्यौँ, हाम्रो डिस्क्रिमिनेसनको कुराहरू सुन्यौँ, तर let us remember the fact that Jesus came to reconcile God and man and from man to man. यसै कारण because of Christmas there is hope. Because of Christmas we look forward to the days ahead. परमेश्वरले हामीलाई आशिष दिउन् र यति भन्दै सबैजनालाई एकदमै क्रिसमसको मेरी क्रिसमसको शुभकामना भन्छौँ र आउने वर्ष 2021 को let us all hope for a prosperous and a blessed and a disease free 2021. परमेश्वरले हामी सबैलाई आशिष दिउन् र यो प्रार्थनाको निम्ति म पास्टर सोरम काबोलाई चाहिँ यो समय दिन चाहन्छु र पास्टरबाट हामी आशिष दिनेछौँ। हुन्छ, आज हामी यो सभामा प्रार्थनासहित अन्त गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता पुत्र पवित्र आत्मा प्रेम परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सृष्टिकर्ता सर्वोच्चको परमेश्वर, मानव जातिको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ अनि तपाईँले आफ्नो एकलौते पुत्र प्रभु यीशुलाई यस संसारमा 2000 वर्ष अघि यस धरतीमा पठाउनुभयो र उहाँ मुक्तिदाताको रूपमा यस संसारमा आउनुभयो। एउटा गाईको गोठमा जन्म लिएर क्रुसमा बलिदान भइकन आज सारा मानिस जातिको पापलाई क्षमा गर्न तपाईँ बलिदान हुनुभयो प्रभु यीशु, जसको जन्मदिन आज हामीले याद गरिरहेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। 2020 सालको यो क्रिसमसको समयमा हामीलाई तपाईँको आराधना गर्ने, तपाईँको याद गर्ने हामीलाई मौका दिनुभयो। हामी धन्यवाद मान्दछौँ र आउँदो वर्ष पनि हामी यसरी नै अझ फिजिकली हामी भेटेर तपाईँको स्तुति आराधना गर्न सकौँ भने हामी बिन्ती प्रार्थना गर्दछौँ। र यहाँ जतिजना आज हामी सहभागी हुन सक्यौँ र देश विदेशबाट पनि आज जुममा यो सभामा जोडिन सक्यौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामी सबैलाई यो क्रिसमसमा तपाईँको शान्तिले माफ गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्, सुस्वास्थ्य दिनुहोस्,
ज्ञान र बुद्धि दिनुहोस् र तपाईँको वचनले भने चाहिँ हामी एका दोस्रोलाई तपाईँको प्रेमले हामी प्रेम गर्न सकौँ, किनभने तपाईँको प्रेम अलौकिक प्रेम छ, जो प्रेम तपाईँले क्रुसमा एउटा प्रदर्शन गर्नुभयो, बलिदान गरेर आज सारा मानिस पापीलाई पवित्र परमेश्वरसँग मिलाप गराइदिनु भएको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सभाको लागि। राष्ट्र क्रिस्चियन महासङ्घद्वारा जुन यो कार्यक्रम आयोजना गरेको छ, यहाँलाई आशिष दिउँ भनी म प्रार्थना गर्न चाहन्छु र पत्रकारहरूलाई र सहभागीहरू प्रत्येकलाई तपाईँलाई आशिष दिनुहोस्, सुस्वास्थ्य दिनुहोस्, समृद्धि दिनुहोस्। यो बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रिस्टको नाममा, आमेन। क्रिसमस 2077 म सञ्चालक उपमहासचिव तथा प्रवक्ता उद्धव चिमोरिया यहाँसँग बिदा हुन चाहन्छु। अर्को वर्ष क्रिसमस कार्यक्रममा धुमधामको साथ भेट्नेछौँ। तबसम्म लागि दिनुहोस्। जय श्री मरी क्रिसमस।